नमस्कार श्रोताबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल साहित्य सिर्जनामा, जहाँ हामीले नेपाली साहित्यका विभिन्न प्रख्यात लोकप्रिय कृतिहरू वाचन गर्ने गर्छौं। हामीले योभन्दा पहिला अमर न्यौपानेज्यूको गुलाबी उमेर उपन्यास पनि वाचन गरेका छौं। सुन्नु भएको छैन भने तपाई हाम्रो च्यानलको भिडियोजमा गएर सुन्न सक्नुहुन्छ। आज भने हामी नेपालकी पहिलो मदन पुरस्कार जित्न सफल पहिलो महिला साहित्यकार पारिजात, उहाँको वास्तविक नाम चाहिँ विष्णुकुमारी वाइवा हो। उहाँले लेख्नु भएको पहिलो कृति शिरीषको फूल, जो अत्यन्तै लोकप्रिय र सबैले मन पराइदिनु भएको थियो। कतिले त सुनिसक्नु भएको होला, पढिसक्नु भएको होला, र जसले अहिलेसम्म पनि पढ्न छुटाउनु भएको छ उहाँहरूको लागि हामीले यो उपन्यासलाई वाचन गर्न गइरहेका छौं। हामीले यो उपन्यासलाई जम्माजम्मी 2 भागमा बाँडेका छौं। पहिलो भाग आज वाचन गर्नेछौं र यो उपन्यासको जुन शङ्कर लामिछानेले लेख्नु भएको भूमिका पनि अत्यन्तै रुचाइएको थियो, त्यो पनि हामीले यो उपन्यास सकिसकेपछि वाचन गर्नेछौं। आउनुस् ढिला नगरी पारिजातको लोकप्रिय कृति उपन्यास शिरीषको फूल, द ब्लू मिमोसा को वाचन गरौं आजको अंशमा। बारमा तेस्रो पटक भेट भएपछि उसले मलाई आफ्नो घर विशाल नगरमा निम्त्यायो। उसको घर शिरीषका रुखहरूले घेरेको क्याम्पभित्र रहेछ। हामी त्यहाँ पुग्दा मध्याह्न भएको थियो र ठिक त्यही आम जहिले यी रुखहरूले आफूलाई निलै बनाएर फुलाउँदछन्। घरको दायाँपट्टि ग्यारेज जस्तोमा एउटा पुरानो मोडेलको निजी मोटर राखिएको थियो। अलिक पर धेरै पञ्चरङ्गी फूलहरू बगल लगाएर फुलाइएका। बीचमा एक चोक्टा हरियो चौर नीला शिरीषका फूलहरूले झन्डै छोपिएको। ठिक त्यसै बीचमा मैले एउटी स्वास्नी मान्छे देखेँ, 26 वर्षकी। मेरो साथीले थाहा नपाउँदै मैले उसको रूप रङ्ग, लुगा लगाई, उचाइ, मोटाई, हेराई, हिँडाई सबै पत्तो लगाएँ। सेतो सारी, सेतो ठुटे चोलो, लामो खुला केस, नराम्री भन्न नसकिने थिए ऊ। उसले हामीलाई हेरी, त्यही निधार खुम्च्याएर त्यसपछि उत्सुकता नदेखाएरै ऊ इनारतिर लागे। म पनि उत्सुकता बस हेरिरहने मान्छे होइन। ममा केही विशेषता छैन, मेरो साथी भन्दै गइरहेको थियो। घर त अनकन्टारमा छ, तर असुविस्ता केही छैन हो भन्दा भन्दै हामी मूल ढोकामा आइपुग्यौँ। नीलो फूल र एउटी स्वास्नी मान्छे मेरो आँखाबाट ओझेल भइसकेका थिए। ऊ भन्दै थियो, यो तल्लो तला पनि बस्न लायकको छ, तर यहाँ कोही बस्दैन, खाली छ। हामी भर्याङ उक्लन लागिसकेका थियौँ। दोस्रो तलाको मटानको झ्याल्नेर मैले अर्की स्वास्नी मान्छे देखेँ, 16 वर्षकी। स्वास्नी मान्छेको उमेर पत्ता लगाउनु मेरो निम्ति कुनै समस्या होइन। ऊ केही अँध्यारो रोगनको तर आकर्षक टाइट कुर्ता सुरुवालमा थिए। केही हतारिँदै ओर्लेर गई। मैले आँखा मात्र घुमाएर उसको आकर्षक नितम्बलाई हेरिरहेँ। यस स्थितिलाई आँखाभरि टिप्न नपाउँदै हामी दोस्रो तलाको मटान पार गरेर तेस्रो तलामा आइपुग्यौँ। मेरो आँखाबाट एउटा झ्याल र एउटा आकर्षक नितम्ब ओझेल भइसकेको थियो। हामी छेउको ढोका खोलेर एउटा सुसज्जित ठुलो कोठाभित्र पस्यौँ। केही ठुल्ठुला कोचहरू, केही ठुल्ठुला तस्बिरहरू, बीचमा सिंहमर्मरको गोलो टेबुलमाथि झ्याम्म पारेर शिरीषको फूल एउटा फुलदानमा सजाइएको थियो। फुलदान देख्न साथ मैले झट्ट चौरको एक टुक्रामाथि हिँडिरहेकी 2वटा खुट्टाको सम्झना गरेँ। यो फुलदान अवश्य तिनै हातहरूले भरिएको हुनुपर्छ। कोठामा एक प्रकारको रमाइलो व्याप्त थियो। ऊ आफ्नै सिलसिलामा भन्दै गइरहेको थियो, हामी जहान थोरै छौँ, चुरुट लिनुहोस्। मेरो मुवा हुनुहुन्छ? बुबाको स्वर्गीय भएको धेरै भइसक्यो। मुवा पनि मधेस जानुभएको छ। घरमा अहिले हामी 4 जना मात्र छौँ, नोकर चाकर बाहेक। मैले अड्कल लगाएँ। एउटा शिरीषको फूल, एउटा मटानको झ्याल,
एउटा यिनै आफै र अर्को यिनी त अविवाहित हुन्। चुरुटको धुवामा उत्सुकता रिङ्गिँदै मेरो वरिपरि तथा उसको वरिपरि घुमिरहेको थियो। झ्यालबाट उसको पर्खालको छेउछेउमा लगाइएको शिरीषका नीला नीला फुलहरू हावामा हल्लिरहेका थिए र यिनैको फेदफेदमा अरू कोही सायद। ऊ भन्दै थियो, मुआ बाहेक मेरा 3 जना बहिनी छन्। उत्सुकताको एउटा लहर समाप्त भयो। मैले कानको नसालाई केही टड्कारो राखेँ। अघि फुलबारीमा उता गइरहेकी थिए ऊ मेरी बहिनी। उसको नाउँ मुजुरा हो। मुजुरा, मैले मनमनमा दोहोऱ्याएँ। मान्छे अनुसारको नाउँ पनि मिठो। उसलाई अक्षर ज्ञान दिएको छ। घरमै बस्छे, विवाह भएको छैन। मैले एउटा सुखको अनुभव गरेँ। ऊ भन्दै थियो, मेरी माहिली बहिनी, मेरो नाउँ सकम्बरी। बुलेट पड्केको जस्तो आवाज साथ ढोकामा अर्की स्वास्नी मान्छे देखा परी। 24 वर्षकी। मैले तर्सेर ढोकामा हेरेँ। 5 फुट 3 इन्च जति अग्ली, सेती, बेपत्ताको दुब्लो शरीरमा अस्वाभाविक उठेको छाती, कोप्चो तर कालो र चम्किलो आँखामा रोल्ड गोल्डको फ्रेम भएको चस्मा लगाएकी। पुरानो हिब्रू सिपाहीहरूको जस्तो 1 इन्च 1.5 इन्चको हिसाबले छाँटेर मुडिल्याएको बालभित्र सानो सेतो कानमा कालो ढुङ्गाको टप लगाएकी। भित्र पछि स्थिति जाम पर्यो। नाउँमा, व्यवहारमा, रूपरङ्गमा पालै पिछिया हाँस्न पर्ने मेरो खित्कामा पनि जाम पर्यो। जम्मा मिलाएर म हाँस्न पनि सकिनँ, केही पनि गर्न सकिनँ। मेरो साथीले लाज अनुभव गरेको मैले प्रष्ट देखिसकेको थिएँ। केही रातो भएर लाज पचाउँदै उसले भन्यो, यो मेरी बहिनी आइएमा फर्स्ट डिभिजनमा आई र यता शारीरिक कमजोरीले गर्दा घर बसिएकी छ। उसले नाउँ बताइदिएन र मैले लगत्तै बिर्सी पनि हालेँ। नमस्ते। मैले टाउको उठाएर हेर्दा ऊ आफ्ना झन्सेता औँलाहरूले अभिवादन बनाएर मलाई ठिक चुलबुले बिरालीका जस्ता जिस्काउने आँखाहरूले हेरिरहेकी थिए। सिङ्गमर्मरको टेबलमाथि राखिएको क्याप्स्टन चुरोटको बट्टाबाट 2वटा चुरोट झिकेर ऊ लमक लमक ढोकातिर गई। स्थिति अझ ठेगानमा आइपुगेको थिएन। मेरो साथीले सायद सबै आकस्मिकताहरूलाई ढाकछोप गर्नकै उद्देश्यले ऊ ढोकामा पुग्दा पछिबाट बोलायो, बरी चिया लिएर आउनु। कुन्नी के बरी, कस्तो बरी? परिचयको क्रमशः आइरहेको सिलसिलामा एउटा पहिरो भत्काएर गई बरी। उसलाई सम्झिन अब छुट्टै समय चाहिन्छ। यहाँ साथीसँग बिताइरहेको समयले पुग्दैन। उसलाई सम्झिन अब एउटा कोठा चाहिन्छ, एउटा एकान्त चाहिन्छ। शिरीषको फुल स्मृतिमा त्यसै पुष्टिएर गयो। मटानको झ्याल अब उसको परिचय सोध्नु वा भन्नुको कुनै तात्पर्य देखिएन। ऊ अवश्य यिनकै कान्छी बहिनी हुनुपर्छ र त्यस्तै कुनै बेपत्ताको नाउँ राखेकी उनी। उसको परिचय पनि त्यो दिन अँध्यारोमै पर्यो, ठिक उसको रोगन जस्तै अँध्यारो रङमा। मेरो साथी अझ के भन्थ्यो कुन्नी, तर अल्मलिरहेको जस्तो देखिन्थ्यो। स्थितिलाई पचाएर पनि सायद उसलाई पचाए जस्तो लागेन होला। ऊ छिटो छिटो चुरोट तान्दथ्यो, घरिघरि ढोकातर्फ हेर्थ्यो। म खोक्ने बहानाले उठेर झ्यालसम्म गएँ। त्यसपछि त्यहाँ न बरी नै आई न अरू कोही। नोकरको हातमा चिया आयो। हामी धेरै बेरसम्म घरको विषयमा, नोकरीको विषयमा कुरा गरिरह्यौँ। बिदा भएर फर्कदा बैठक कोठादेखि लिएर क्याम्पको निस्कने ढोकासम्म कोही थिएन। एकदम चकमन्न थियो। जिन खुकुरी रङको पेकसँग साथासाथ भएको हाम्रो परिचय र हाम्रो घनिष्ठता साथै मैले उसलाई शिवराजजी नाउँले बोलाउन थालिसकेको थिएँ। शिवराज उसको नाउँ। बाजेको पालादेखि आमापट्टिबाट बिग्रिँदै आएको ऊ छेत्री र गुरुङ सेनीको ठिम्बर छोरो थियो। ऊ मभन्दा उमेरले कान्छो, अनुभवले कान्छो। हाम्रो सन्तुलन खालि पेकको भराइ र रित्याइमा मात्र मिलेको थियो। ऊ म जति नै पिउन सक्थ्यो। मेरो कुरा ऊ धेरै चाख लिएर सुन्थ्यो। म प्रति ऊ सधैँ उत्सुक रहन्थ्यो। म प्रति धेरै माया गरे जस्तो देखाउँथ्यो र यसो भनौँ म प्रति उसको फर्साइलो र सत्य हुनुमा कुनै शङ्का थिएन। तर मैले आफ्नो विषयमा उसलाई सम्पूर्ण केही बताएको थिइनँ र मेरो चाहिने उसप्रति सत्य हुनुमा धेरै ठुलो प्रश्न चिन्ह उठ्छ। सत्य र सोझो त म मेरा कुनै नातेदारप्रति पनि छैन र वास्तवमा म आफैप्रति पनि सोझो र सत्य छैन। यद्यपि उसले जानेको थियो म एउटा 40 उँभोको बुढो कुमार, भूतपूर्व सैनिक, दोस्रो महायुद्धको एउटा चोट, घर पहाडमा र त्यहाँ इच्छा लागे अस्थायी जागिर खानु र लगत्तै फेरि ढाक्रेगिरीमा रमाउनु मेरो जीवनको नियमबद्धता। म 45 टुङ्ग्याउन आँटेको बुढो। तर यो पनि उसलाई थाहा थिएन, कारण म आफ्नो उमेरभन्दा अलिक तन्नेरी नै देखिन्छु। एकपल्ट बारमा कतिसम्म मैले उसलाई भनेको
भने केही त आफ्नै रहर, केही त बाबुआमाको करले र केही लडाकु जातिको रगतले उम्लाइले म पल्टनमा भर्ना भएको थिएँ र पछि एक प्रकारको छालाको रोग अर्थात् स्क्याबिजको शिकार हुनु परेकोले पेन्सन खाने हिसाबले लडाइँबाट छुटकारा पाएको थिएँ। मेरो अझसम्म विवाह भएको थिएन। यसो भन्दा मैले आफ्नो अनुहार बिगारेको थिएँ, तर रक्सीको आवेगमा उसले थाहा पाएन। यति थियो कि मेरो तर्फबाट उसले थाहा पाउन नसकेको कुरा मेरो परिचय प्रायःजसो हामी आफ्नो विषयमा भन्दा अरूको विषयमा धेरै गफ गर्थ्यौँ। उसले आफ्नो घरमा निम्त्याएपछि हामी घनिष्ठताको एउटा पर्दा छिचोलेर निकै नजिक आयौँ। यसैको आधारमा मैले धेरै उसको घर विषयमा अड्कल काटिसकेको थिएँ। उसले बताएका सामग्रीहरूले नपुगेर पनि म उसको विषयमा धेरै बढाइ चढाइ सोच्थेँ, कारण यो एउटा मेरो धेरै छोटो बानी छ। त्यो रात मलाई निकै तातिएर बोल्न मन लाग्यो। धेरै गफ सिद्धिएपछि उसले मलाई सोध्यो, यहाँ त लडाइँमा खप्पिस भएर आउनुभएको मान्छे, यहाँ यसै घुमिरहँदा पनि अल्छी लाग्दो हो। मैले आफ्नो गिलास स्वात्तै पारेर भने, विशेष पल्टनमा मेरो जीवनको कुनै खास रेकर्ड छैन। सुविधासम्म भएको हो, त्यो पनि भाग्यले घचेटेर। आफ्नो अफिसको काम अलिक छरितो हुन्थ्यो र मात्र, मान्छे एउटा पनि मारेको छैन। फेरि पनि मेरो अनुहार बेस्कन बिग्रियो र फेरि पनि उसले याद गरेन। म भन्दै गएँ, लडाइँ त गरेको हो, तर मान्छे मार्ने मौका पाइनँ। जापानीहरूसँग हाताहात हुँदा हाम्रो बटालियनबाट एकजनाले भिक्टोरिया क्रस पाएको थियो र खुट्टा हात हराएर कतिले ग्यालेन्ट्री थापेका थिए, तर मेरो भाग्यमा त्यो थिएन। मेरो शरीरमा विश्वयुद्धको छाप छैन। त्यो छालाको रोग त एउटी जङ्गली केटी। मैले कुरालाई फनक्क घुमाएर भने, डेथ भ्यालीबाट भागेर आउँदा भोग्नु परेको दुःख पनि कहिले त लेख्न मन लाग्छ, तर लेख्न आउँदैन। जीवनलाई दुखित भोग्नु मात्र जीवनको सार्थकता होइन शिवराजजी। सब सारहीन छन्। अहिले जो जीवन बाँचिरहेको छु त्यो मेरो भोगाइको प्रतिक्रिया होइन हो त। भोग्दा भोग्दै जीवन सिद्धिन्छ। म हाँसेँ र फेरि पनि भन्न थालेँ, केही हराएर केही पाउनलाई धेरै लडिन, पाउनलाई केही पाइनँ, तर हराएको त अवश्य हो। मैले जानेर हराएको होइन, आफै हरायो। मेरो के लाग्छ, जमामा रितिएको छु। सुन्नुभयो, मलाई जीवनसँग किन अल्छी लाग्दैन भने म यहाँ बाँकी जीवन आफ्नो ढङ्गले जसरी बित्छ त्यसरी बिताउन आएको। म रित्तिएर आएको। क्रमशः मेरो अनुहार बिग्रिँदै गयो। त्यो बिग्रनुमा उपरान्त मेरो केही नियन्त्रण चलेन। मैले सक्दो बिग्रन दिएँ र भन्दै गएँ, अब मलाई जीवनदेखि भाग्न पर्दैन। बिचैमा उसले कुरा काटेर सोध्यो, भागी त रहनुभएको छ नि बोतलमा, गिलासमा, यो भगाइ होइन। मैले भने, लडाइँमा जहिले पनि रम खान पाइन्छ र मेरो छुट्न नसकेको लत मात्र हो। तपाईँहरू भन्नुहुन्छ लडाइँमा खुब रमाइलो गर्न पाइन्छ। रमाइलोको साधन त उहाँ झ्याउरे गीत र रम मात्र हो, अरू केही छैन। ठुल्ठुला अफिसरहरू भने खुब मोज गर्छन्। रातरातभर क्यान्टिनमा रक्सी खाए, नाचे। बिचरा सिपाहीहरूको कसले बुझिदियोस्। विशेष हाम्रा सिपाहीहरू बाबुबाजेको नाममा खुकुरी चलाउनु छ, उफ्रिनु छ, घरको सम्झना नआइदिए त हुने, त्यसो पनि हुँदैन। मलाई युद्धको विषयमा केही बोल्न मन लाग्दैन शिवराजजी। युद्ध भनेको हामी आफू जस्तै मानिसहरू आपसमा काटाकाट गर्नु त हो नि, बढी के हो र? उसले हरेस खाएर सोध्यो, बढी के हो र भन्नुहुन्छ? तपाईँ पनि काटाकाट गरिसकेपछि? मैले भने, सत्य, मैले काटेको छैन। काट्यो होला न अरूले, सायद काट्नै परेर होला। कतिले बमले मारिसकेका दुश्मनका टाउका पनि काट्दै हिँडे, कति रुखपात काट्दै हिँडे, लेखाजोखा गरिरहने। विशेषतः यो लडाइँको गफ नै गरिरहने सिधै। उसले झन् उत्सुक भएर सोध्यो, तपाईँ विशेष सधैँ यस्तो गफ चल्यो कि मलाई पन्छ्याउन खोज्नुहुन्छ किन? भन्नुहोस् न, हामीलाई सुन्न कस्तो इच्छा लाग्छ। बोतलमा बाँकी रहेको रक्सी दुवैलाई बराबर भाग लगाएपछि मैले भनिहालेँ नि, मेरो कुनै खास इतिहास छैन। लडाइँसँग साधारण बिताएर आएको। लडाइँमा जानु अघि आफैलाई एउटा मेसिनमा परिणत गर्नुपर्छ, कसैको माया गर्नु हुँदैन, त्यति भए पुग्छ। उसले गिलास रित्याउँदै हाँसेर भने, त्यो त मलाई पनि थाहा छ, मलाई त्यति केटाकेटी नसम्झनुहोस् न। सिपाहीहरूले भनेका। मैले केही गम्भीर भएर भने, मायालु हुनेलाई मायालुको र स्वास्नीको धेरै सम्झना आउँछ रे। अमेरिकन र गोरा सिपाहीहरू तकिया अँगालेर सुत्छन् रे। हाम्रा लाउरेहरूसँग रङ उडिसकेको मायालुको तस्बिर हेरेर चित्त बुझाउँछन्। झोलामा प्रेम लहरी सबैसँग हुन्छ। अकबर, बिरबल, तोता मैना र कोकशास्त्रको किताब सर्कुलर गरेर पढ्छन्। भन्नुहोस् त, युद्धले मानिसलाई कतिसम्म बोका बनाउँदो रहेछ। गोरा सिपाहीहरू त स्वास्नी मान्छेको छायासम्म देख्न हुँदैन, त्यसै मात्तिन्छन्।
तर मेरी मायालु थिइन। मैले जोडसँग आफ्नो गिलास अठ्याएँ। सिलावरको भए कुचिसक्यो होला, तर काँचले आफ्नो धर्म छोडेन। उसले चित्त नबुझाएर भन्यो, यो त लडाइँको साधारण कुरो, सिपाहीहरूको साधारण मनोवृत्ति। चाहनुभयो भने त तपाईँको आफ्नो युद्ध दर्शन भन्न सक्नुहुन्छ, दुश्मनहरूसँग जम्का भेट भएका गफहरू हाँक्न सक्नुहुन्छ। मलाई लाज लाग्यो आफ्नो कुराले स्तर नपाएकोमा। तै लाज पचाउँदै भने, तपाईँ साधारण तर कुरा त प्रमुख नै हो। एउटा सिपाहीबाट तपाईँ कस्तो गफको आशा राख्नुहुन्छ शिवराजजी? सिपाही जहिले पनि उताउलो हुन्छ। अब खाने काम गरौँ। मैले पन्छ्याउँदैछु। उसले राम्रैसँग बुझ्यो। हामी भान्साघरतिर गयौँ। भात खाइसकेर आउँदासम्म हाम्रो केही खास कुरा भएन। चुरोट तान्दा तान्दै उसले घडी हेरेर तर्सदै भने, लौ बित्यो, अब जानुपर्छ। बढी सुतेकी हुन्न। थाहा पाए कि ठाडै कराउँदै आउँछे, बिताउँछे। मुजुरा नि नभनौ भन्दा भन्दै मेरो मुखबाट अकस्मात फुस्क्यो। अप्ठ्यारो लागेर म एकछिन घुप्टिएँ। उसले स्वाभाविक स्वरमा भने, ऊ त सुतिसक्छ, बढी मध्यरातितिर मात्र सुत्छे। विशेष मुजुरामा अरूको विरोध गर्न स्वभाव छैन। मैले रक्सी खाएकोमा उसैलाई गुनासो छैन। बढी मान्दिनँ, रिसाउँछे। फेरि मलाई त्यसैको बढी माया लाग्छ। किन? एउटा प्रश्न चिन्ह मेरो आँखा अघि देखा पर्यो। लगत्तै हरायो। मुजुरामा विरोध छैन। मलाई रमाइलो लाग्यो। उसलाई मैले रोक्न सकिनँ। ढोकासम्म पुर्याएर फर्केँ। रक्सियाहरू भेटघाट भएको कोठा जताभावी भइरहेको थियो। वास्ता नगरी म खाटतिर जाँदै थिएँ। ठिक शिवराज बसेको कुर्सी मुनि एउटा कागजको टुक्रो खसेको रहेछ। जिज्ञासा बस उठाएर हेरेँ। त्यो एउटा तस्बिर थियो। उल्टो फर्केर खसेको, सर्लङ्ग अक्षरमा लेखिएको थियो, सकम्बरी। साँच्चै रक्सियाहरू यस्तै हुन्छन्। कहाँ के खस्यो पत्तो पाउँदैन। शिवराजले यही झारेर गएछ क्यारे। अरूको घरमा अथवा बारमा छुटेको भए कत्रो गाई जात्रा हुन्थ्यो। धन्न म कहाँ छुट्यो। तस्बिर पल्टाएर हेर्ने आँट मैले गरिनँ। नहेरे पनि हुन्छ। देखेकै हो सकम्बरी। मैले हिफाजतसँग आफ्नो कोटको खल्तीमा राखेँ। भोलि गएर बुझाउनु थियो। 10 बजेर नागिसकेको थियो। म झ्यालबाट बसेर शिवराजसँग भएका कुराहरू दोहोऱ्याउँदै सम्झिन थालेँ। मेरो अरू काम थिएन र केलाउनु पर्ने कुनै समस्या पनि थिएन। रित्तो मान्छे। तकियामा टाउको राख्यो कि बिहान नहुन्जेलसम्म बोल्नै पर्दैन। सोच्नलाई पनि मसँग कुनै सामग्रीहरू रहँदैन थियो। एक किसिमको सलल्ल बगेको सजिलो मेरो जीवन छुटकारा पाइसकेको। यो घरका केटीहरू अनौठो छन्। यही विचार गर्दै म सामुन्नेको चोकमा आइपुगिसकेको थिएँ। पहिलो पटक आएपछि 15 दिनको एउटा लामो पर्खाइ भनौँ म्याद सिद्धाउँदै दोस्रो पटक आएको थिएँ। तर त्यो आउनुमा मेरो कुनै खास रुचि थिएन। रुचि हुनु अथवा रुचि देखाउने उमेर मेरो छैन। यो मलाई राम्रैसँग थाहा छ। एउटा नहेरेको तस्बिर फर्काउनु थियो। शिवराजजीलाई बढी केही थिएन। घरको वातावरण उस्तै थियो। मोटर त्यही थियो। त्यो एक चोक्टो चौरमा निलो फुलको केही पात्लिँदै गएको र केवल मुजुराको खुट्टा देखिएन। म केही खोज्दै गइरहेको थिएँ होला। त्यसैले अनायासै त्यो कलिलो घाममा झन्डै आङसम्म आएको जाईको झ्याङउता एउटा सुनौलो मुडुलो टाउको उठाएर पर्खालमा केही हेर्न लागेको सकम्बरीलाई देखेँ। धुवाको एउटा खिरिलो घाममा टल्कदै हराइरहेको देख्दा मैले थाहा पाएँ उचुरो तानिरहेको छ। जाईको झ्याङमाथि टाँगिएको एउटा सुनौलो खप्पर, एक रेखा धुवा र अलिक माथि पर्खालमा झुन्ड्याएर फुलाइएका सायद सुनगाभा केही बोटहरू आँखालाई केन्द्रीभूत पारेर खाली त्यही दृश्य मात्र हेर्दा त्यो साँच्चै एउटा अनौठो चित्रकलाको नमुना भइरहेको थियो। तर त्यो दृश्य मैले धेरै बेर हेरिनँ। आफू एक्लै पछिबाट आइरहेकामा अलिक अप्ठ्यारो लाग्यो। बोलाउ भने नाउलिन असजिलो, खोको अलिक अशिष्ट भइने। तर त्यस स्थितिमा मलाई एउटा धेरै बेर राखिन। एकाग्र भएर बसेको बिरालोले कोही आएको थाहा पाउन साथ लगत्तै टाउको घुमाए जस्तो फनक्क फर्केर हेरेँ। गला धेरै खुला भएको चोलोबाट देखिने गर्दन मुनिको हाल र बेस्कन उभो उठेको छाती देख्दा हाँसो र वितृष्णाको एकसाथ मलाई छोप्यो। हो, मैले त्यति मात्र हेरेछु, त्यति मात्र देखेछु। ऊ चाँडै व्यवस्था अनुभव गर्ने खालकी स्वास्नी मान्छे थिएन। यो मलाई पनि पहिले ज्ञात भइसकेको थियो। त्यसैले उसले कुनै पनि बाधा अनुभव नगरी सजिलैसँग भने, दाइलाई भेट्न आउनुभएको होला, उहाँ बाहिरतिर जानुभएको छ, एकछिन पर्खनुहोस्, कति बेरमा आउनु होला, अब आइहाल्नुहुन्छ भन्दै जाईको झ्याङबाट लम्केर यता नछेलिने ठाउँमा आई। चुरुटको ठुटो उसका झिना औलाहरूमा सतर्क अड्किएको थियो। एक अन्तिम सर्को तानेर उसले ठुटो भुइँमा फाले।
म प्यान्टको खल्तीमा हात राखेर भुइँतिर हेरेर उभिएको थिएँ। उसँग बोल्ने मैले आवश्यकता देखिनँ। एकछिनको चकमन्नलाई चिर्दै उसले भने, यहाँको डेरा सहरमा होइन, मलाई शिवले भन्नुभएको। प्रशस्त धृष्टता भएकी स्वास्नी मान्छे हुनुपर्छ यो। आफ्नो दाइलाई शिव नाउँले बोलाउँदै रहेछ। मैले उसको कुरा नसुनेकोमा उसले फेरि भने, कुरा सुन्नु भएन कि क्या? त्यसपछि जोसँग भएको एउटा बहाना जस्तो गरेर मैले भने, होइन, यी पर्खालमा झुन्ड्याएका सुनगाभाहरू कहाँबाट जम्मा गर्नुभएछ भन्ने विचार गर्दै थिएँ। यहाँ त अरू ठाउँमा मैले देखिनँ। घामको उज्यालोमा मुखै उज्यालो पार्दै उसले भने, फुलको मलाई सोख छ। सायद हाँस्नु र खुसी हुनुको उसको सीमा त्यति नै होला। ऊ भन्दै थिए, यो विशेष ठाउँबाट मगाएको, यी फुलहरूले आफ्नो विशेषता छ। यता हेर्नुहोस्, यो हाँगामा कोपिला जस्तो पलाएको छ, देख्नुभयो? यो यही फुलको प्रमुख अङ्ग हो। यसले किरा मार्छ। यसलाई जीवघातक सुनगाभा पनि भन्छन्। भँवरा, मौरी, अरिङ्गाल यहाँ आउनै हुँदैन। उत्सुकतावश म पनि उसको बगलमा उभिन पुगेछु। हावाको एउटा पातलो नदेखिने धर्सीले मात्र हामी दुईलाई अलग राखेको थियो। त्यसबेला ऊ प्रशस्त रमाउँदै भनिरहेकी थिए। उसको पातलो औँला फुलको छेउछेउमा हलिरहेको थियो। भँवरा अर्थात् मौरीको स्वरको चेतना पाएपछि यी कोपिला जस्ता थैलाहरूले आफ्नो मुख पाउँछन्। यहाँ के छ कुन्नी? किराहरू फुल छोडेर यसभित्र पस्छन्। एउटा थैलामा एउटा भँवरा परिसकेपछि यसले आफ्नो मुख बन्द गर्छ। किराभित्र निसासिएर मर्छ। असाध्य रमाइलो हुन्छ। अहिले किरा आएको छैन, न त तपाईँले पनि देख्नुहुन्थ्यो शिवयोगजी। मैले तर्सेर उसलाई हेरेँ, तर उसले मलाई हेरेकी थिइनँ। सम्झे स्वास्नी मान्छे साँच्चीकै धृत हुन्छ। ऊ दृष्ट। मेरो के लाग्छ? मलाई उसको अनुहार हेर्दा एउटै अर्कै भावनाले कुतकुत्यायो। यो सुनगाभाको फुलले किरा मार्छ त ऊ यो विधि रमाउनु पर्ने किन? अहिले त बोल्ने आवश्यकता मात्र होइन, उसँग कुरा गरिरहन रहर लाग्यो। मैले खल्तीबाट चुरुटको बट्टा झिकेर उसलाई दिएँ। उसले निसङ्कोच एउटा झिके। सल्काइसकेपछि मैले सोधेँ, भँवरा बस्नै नपाएपछि यो फुलको के अर्थ? पछिबाट लाज लाग्यो। कस्तो कस्तो सोधेछु। त्यसै त सिपाही, तर यसले मेरो कुरालाई त्यति सस्तोसँग लिइन। चुरुटको धुवा फुरुरु छोड्दै उसले भने, फुल बिग्रदैन, सुरक्षा पाउँछ। उसप्रतिको मेरो रहर अझ बढ्दै गयो। मैले उसलाई नहेरी भने, त्यसो भए निरुद्देश्य यसलाई नफुलाउनुहोस्। फुलको कुनै न कुनै सार्थकता हुनैपर्छ। जुन फुलको फुल्नुमा र आफूलाई लुटाउनुमा केही विशेषता छैन, त्यसको जीवघाती तन्तु आफूसँग राख्छ भने त्यस विशेषतालाई के विशेषता मान्ने? ओइलाउनु र झर्नु त यसले पर्छ भने एउटा विद्रोहसँग खेलेर सिद्धिन किन नसक्ने? मैले आफ्नो भनाइको प्रभाव उसको अनुहारमा हेर्न खोजेँ, तर ऊ जस्ताको तस्तै थिए, न मलाई नै हेरिरहेकी थिए। त्यसपछि फुलबाट आँखा हटाएर मलाई हेर्दै भने, फुलबाट तपाईँ कति चाँडै जीवनको थोत्रो दर्शनतिर भाग्नुभयो। मैले निधार गाँठो पारेँ। ऊ भन्दै गई, आफ्नो निम्ति फुल्नु, आफ्नै निम्ति फक्रिनु, झर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नको निम्ति भँवरासँग लाप्पा खेल्नै पर्छ। झर्न त पर्छ भने भँवराको चोट सहेर किन झर्ने? आफू मात्र झर्ने, आफ्नो इच्छाले झर्ने। कति निस्सार थियो उसको जीवनप्रतिको भावना र कति निष्ठुर पनि। ऊ मदेखि एक हात जति टाढा थिए। एक धर्सो हावाको भरमा मैले उसलाई छोएको छु भन्ने विश्वास पनि अब त अल्मलिसकेको थियो। शिवराज आइपुगेको थिएन। मेरो रहर मेटिएको थिएन। मैले भने, त्यो त फुलको कुरा हो, जीवनलाई फुल सम्झनेहरूका कुरा। मेरो अनुहारमा एउटा विकृत भाव क्रमशः आउन लागेको थियो। सारा स्थितिलाई लत्याएर भए पनि मैले उसको दुब्लो शरीरभित्र चले सास छातीको उठाएर बसाइमा प्रष्ट हेरिरहेको थिएँ। मलाई रमाइलो अनुभव भइरहेको थियो, तर मलाई यस्तो हुन दिनु थिएन। मैले भने, भँवरासँग जुन लाप्पा खेलिन्छ त्यो लाप्पा कहाँ हो र? उसले बिचमै कुरा काटे, सोझो भन्नुहोस् न, त्यो त प्रेम हो। प्रेम पनि त कुनै बाध्यता होइन। प्रेममा गएर पिल्सिनै पर्छ। यो पनि कुनै अनिवार्य छैन। एक्लो बाँच्न सकिन्छ, एक्लो। तपाईँको फुलले त्यो कहाँ सिकाएको थियो त? आफू एक्लो बाँच्ने र भेटेकालाई मार्ने पो भनेको होइन? उसले केही बुलेट पड्केको जस्तो आवाजमा भने, हो, त्यो फुलको कुरा भयो। तर मर्न आउने मर्छन्, मेरो भन्नु केही छैन। गर्मी भयो, भित्र हिँड्नुहोस्। दोस्रो पल्ट सर्लक्क उभिएको शरीरमाथि राखिएको एउटा सुनौलो टाउको पछि लागेर म त्यस घरको मूल ढोकाबाट फेरि त्यही बैठकमा गएँ। ऊ मलाई त्यही पर्खाएर गइहाले। आफै सम्झन थाले, कति निस्सार स्वास्नी मान्छे छ यो। यसको रगतमा मानव विरोधी तत्त्व बहन्छ क्या र? तर होइन, उसको दाइलाई ऊ माया गर्छ।
त्यसैले शिवराज उसलाई अरूलाई केही बढ्ता माया गर्छ। सकम्बरी के जीवनहीन प्रेमहीन होली त? ऊ जस्तै होस् मेरो के लाग्छ? मैले पनि 45 वर्षको उमेरसम्म कुनै स्वास्नी मान्छेलाई प्रेम गरेर म प्रशस्त बुढो भइसकेँ। मलाई प्रेम र स्वास्नी मान्छेसँग के सासो, के स्वार्थ? एकछिनपछि ऊ ढोकाबाट कराउँदै आए, तपाईँलाई सायद फुलको सोख छैन। उसले हातमा अर्को चुरोट लिएकी थिए। एउटा सिपाही र फुल जस्तो अमिल्दो कुरा। आफ्नो हाँसोको सीमा मोहडा उज्यालो पार्दै ऊ लगत्त गई। मैले थाहा पाएँ ऊ हाँसेर गई, तर कस्ती रहेछ प्याच्चे सिपाही भनिदिए। शिवराजले मेरो सबै कुरा त्यसलाई भन्दो रहेछ, गजबको मान्छे। मैले पहिलो दिनै सम्झेको थिएँ यसलाई सम्झना एउटा छुट्टै कोठा चाहिन्छ, छुट्टै एकान्त चाहिन्छ, अवश्य चाहिन्छ। तर जे होस् यसको धारणा स्वास्नी मान्छेमा लागु हुन सक्दैन। ऊ आफैले पनि हुन सक्दैन। स्वास्नी मान्छे नै हो, फुलै हो। म बुढो सिपाही, मलाई फुलको सोख छैन, तथापि स्वास्नी मान्छे। मेरो मस्तिष्क दुखेर आयो। मैले फुलदानमा भरिएका ताजा निला फुलहरू खेलाएर आफैलाई बिर्सन खोजेँ। तर यहाँ पनि स्वास्नी मान्छे, यहाँ त झन् मुजुरा भन्ने स्वास्नी मान्छे छ, एउटी राम्रै स्वास्नी मान्छे। भाग्यवश छिरीबाट बरीको नाउँ लिँदै शिवराजजी पस्यो। मैले केही छुटकारा अनुभव गरेँ। मलाई देख्न साथ उसले भन्यो, बरीले तलै भने, धन्दा नमान्नुहोस्, यसलाई आफ्नै घर सम्झिए हुन्छ। मैले खल्तीबाट एउटी स्वास्नी मान्छेको नहेरिएको तस्बिर झिक्दै भने, तपाईँले यो तस्बिर हिजो मेरो डेरामा छोड्नु भएछ, म त्यही दिन भनी आएको दिनुहोस्। उसले तर्सदै भन्यो, अरे म कस्तो लवस्तर हो, अरू ठाउँमा छुटेको भए? सकम्बरीको तस्बिरलाई मायालु आँखाले हेर्दै उसले आफ्नो वालेट अघिल्तिर राख्यो। मेरो खल्तीबाट एउटा समस्या भाग्यो, एउटा मानव विरोधी तत्त्व भाग्यो, दृश्यता भाग्यो। बाहिरबाट आएको कचिङ्गलले हामी दुवैजना एकाग्र हुन सकेका थिएनौँ। ऊ त सधैँको अभ्यस्त मान्छे, मलाई चाहिँ अनौठो लागिरहेको थियो। तिमी अलिक मधुरो स्वरले बोल्न सक्दिनौ बरी? एउटा बुढ्यौले लागेको आवाज आउँछ। कति चुरोट खानुपर्छ बरी तिमीलाई? अर्को मसिनो लज्जाले आवाज आउँछ, बरी दिज्यू लाउरेहरूले गाउने गीत गाउनुहोस् न। अनि एउटा फुक्का खेतका छुट्छ। मैले कुरा टाल्नलाई साथीसँग सोधेँ, यहाँ सधैँ तपाईँ ताजा फुल राख्नुहुन्छ कि शिवराजजी? तर मैले कुरा थुत्ने उद्देश्यले भनेको होइन। उसले हाँस्दै उत्तर दियो, बरीले भरिदिन्छ सधैँ। मुजुरालाई यी सबको चाख छैन। मेरी कान्छी बहिनीसँग मेरो भेट नै हुँदैन। म उड्दा ऊ पढ्न गइसकेकी हुन्छ, म फर्कदा ऊ खाएर सुतिसकेको हुन्छ। कुरा टुङ्गिन पाउँदैन। ढोकामा चिच्याएर देखा परे उही बरी। शिव, तपाईँले भान्सा गर्नु पर्दैन आज हेर्नुहोस् योगजी, तपाईँ पनि भान्सामा। मैले लाज मान्दै भने, होइन म डेरामा खाइहाल्छु नि। डेरामा कसले पकाइदिन्छ तपाईँले? भान्से राख्नुभएको होला, मिठो लाग्छ कि? बिहा गर्नुहोस्, अब बुढो भइसक्नु भयो। बरीका यी वाक्यहरूले एक क्षण त मलाई व्याकुल बनायो। सम्झे जथाभावी बोल्छे, कति पनि लाज मान्दिनँ। साँच्चै कस्ती मापाकी छे यो स्वास्नी मान्छे। कति सहजैसँग घरि सिपाही भन्छे, घरि बुढो भन्छे। यसलाई आफ्नो दाइको अलिक लाज पनि लाग्दैन क्या र? म बिदा लिएर छिटो छिटो डेरातर्फ आएँ। बाटामा मलाई एउटै घाउले पिरोलिरह्यो। म बुढो भएछु मात्र होइन, बुढो देखिएछु। तर टाउकोले टेकेर स्वीकार गर्नु परेको थियो त्यस सत्यलाई। बुढो त म निश्चय नै भएको हो, कसो गर्ने? तन्देरी देखिनलाई र केही पाउनलाई मेरो जीवनले पनि लोभ गर्ने हो र? मसँग छ नै के र? म त रित्तिसकेको एउटा भाँडो, एउटा निसारता हुँ। आफैले सान्त्वना दिएर पनि मैले कति चित्त बुझाउन सकिनँ। दिनभरि मनमा अशान्ति भइरह्यो। त्यसपछि निकै दिन बित्यो। मैले बारमा जान छोडेँ। शिवराज पनि म कहाँ आउँदै आएन। त्यस घरमा तेस्रो पटक जाने आँट मैले गरिनँ। बरी एउटा ढङ्गले बोल्न जान्दिनँ। त्यहाँ किन जाने सित्तै? न सम्मान, न शिष्टाचार, न माया। उसँग भेट भएको दोस्रो पटकमै ऊ तेस्रो चौथो भेटमा अझ कस्ती होली? के भन्छे, के भन्दिनँ? कति लाज पार्ने हुन्? केही हुँदैन रे, मलाई आत्मग्लानि त हुन्छ। साँझ सधैँ झ्यालबाट पेटी उताको चल्ती पसलमा हेरेर चित्त बुझाउँथेँ। यसभन्दा अर्को साधन नै मेरो थिएन। पसल हेर्दै विचार गर्थेँ। साँझको रमझम छिचोलेर पसलले साउ सधैँ घन्टा 2 घन्टाको निम्ति कतै जान्छ। त्यसपछि ऊ सधैँ पसलनी र एउटा 16 वर्षीय सोडा पानी बेच्ने छिटोको प्रेम कथा सुरु हुन्छ। त्यही लेखिन्छ त्यो कथा। त्यही अव्यक्त र असीम भनिदो सन्तोषको सीमामा पुगेर मिटिन्छ। पसलनी विश्वासी छे छिटोको निम्ति र छिटो प्रेम गर्छ पसलनीलाई। अति चर्को प्रेम, कुन्नी के लोभमा, कुन्नी के प्रेरणामा। यो पनि त जीवन हो, यो पनि त प्रेम हो। सुन्दथे पसलनीका दुईटै फोक्सामा क्षयरोगका ठुल्ठुला खोपिल्टाहरू परिसकेका छन्।
मेरो भान्से केटो त्यहाँ सामान किन्न घिनाउँछ। अब हद्दे बाँचे ऊ 2 वर्ष बाँच्ने ऊ सधैँ भन्छ। कति अज्ञानी छे पसलले आफैप्रति र कति सुखी पनि। उसले पनि आफूसँग एउटा जीवनघाती तन्तु राखिदिए हुने, तर होइन, उसँग के छ? त्यो छिटोलाई उसले आफ्नो छातीको सबै कीटाणु नासो दिएर मर्दिन त? अवश्य यही हुन्छ। यस्तै त हुने मानिसको प्रेम, जो कुनै पनि ठाउँमा आफ्नो अस्तित्वलाई कायम राख्छ। मानिसहरू निस्सार प्रेममा र प्रेम निस्सार मानिसहरूमा सधैँ अँगालिएर हिँडेका हुन्छन्। खोक्रो फोक्सोमा सास फेरिन्जेल त्यो छिटोसँगै पसल्ने प्रेम गर्छ। सायद मासुको तिर्खा मेट्छ र त्यो छिटो पसल्नेलाई त्यतै सजिलो वातावरणमा पाउन्जेल प्रेम गर्छ। कुन्नी आफ्नो कुन तिर्खा मेट्छ? पसलको भित्री भागमा अँध्यारो पारेर पसिनलाई अँगालो हाल्दैमा छिटोको प्रेम सीमित हुन्छ। के अर्थ छ त्यस प्रेमको? के मूल्य छ त्यस प्रेमको? यति विचार गर्दै गर्दै म भौतारिएर कहाँ पुग्छु? विचलित हुन्छु। मैले कसैसित प्रेम नै गरिनँ, तर मैले स्वास्नी मान्छेलाई छोएको छु। क्रमशः मेरो अनुहारमा म विकार अनुभव गर्छु र आफैलाई टोल्याउन फेरि त्यो सिरिजको घारीभित्र लुकेको घर सम्झिन्छु। हो, म बुढो भइसकेँ। म त्यो छिटोको जस्तो ताउ आउँदैन। मलाई प्रेमको मूल्य खोज्नु छैन। अब त सिरिजका नीला फुलहरू पनि केही बेरङ्गी हुन थालिसके होलान्। आफ्नो रुखसँगको म्याद सिद्धाएर मोहलाई कर्वलले हटाएर झार्न थालिसके होलान्। आफ्नै इच्छाले। कत्रो भिन्न छ सकम्बरी र पसल्नीमा। दुवै कस्तरी विपरीत दौडेका छन्। के हो र सकम्बरी? दजाएर हेरे पसल्नीले मात गरिदिन्छे बरीलाई। सडकमा साइकलको घन्टी बजेको सुनेर झस्कदै मैले हेरेँ। शिवराज आएको थियो। एक किसिमले मलाई खुसी पनि लाग्यो। ढोकाबाटै ऊ गुनासो गर्दै पस्यो। तपाईँ कस्तो बेपत्ता हुनुभएको? मैले फुर्सद पाइनँ रे। तपाईँको के काम? माया मार्न लाग्नुभयो जस्तो छ। कुन्नी शिवराज किन मसँग साह्रै आत्मीय हुन चाहन्छ? शङ्का लाग्थ्यो। उसको पनि बिहे गरिदिनु पर्ने 3 जना बहिनीहरू छन्, तर शङ्का पनि कति व्यङ्ग्यात्मक। उसको त्यस्ता लहलाउँदा सुकुमारी बहिनीहरू, कसमा के खोट छ र? मैले खुसी व्यक्त गर्दै भने। यता केही सन्चो नभएर नत्र आइहाल्थे नि। उसले विश्वास गरेन। मलाई हेरेर मेरो बिसन्चो हुनुमा पत्याएन। उसले भन्यो, दुब्लाउनु भएको छैन नि? औषधि खाना छोड्नुभयो कि कसो? किन छाड्थे खानालाई? जहाँ पनि भइहाल्छ नि। यो युग नै अल्कोहलको, यसदेखि कहाँ डाँडा जानु कहाँ छ र? त्यसपछि शिवराजले बोल्ने फुर्सद भएन। धेरै दिनको निचोड एकैचोटि निकाल्न चाहन्थ्यो। फेरि भरि बोतलहरू मगाइयो, रित्याइयो। कहाँदेखि कहाँ पुग्यो? कहाँ पसल्ने, कहाँ सोडा पानी बेच्ने छिटो, कहाँ निस्सार प्रेम, कहाँ सकम्बरी। सबै बिर्सेर म त केवल अल्कोहलको प्रतिक्रियामा सास फेरिरहेको थिएँ। बिदामा हुने बेलामा वास्तविकताको एक तह पिल्साउँदै उसले भनिहाल्यो, पर्सि बरीको जन्मदिन, तपाईँलाई निम्तो छ। कृपया उपहार जस्तो केही नलिएर आउनुहोला। त्यो बरी थाप्दिनँ। फेरि मुखमा झटारो हानेर फर्काउन बेल छैन। मलाई साँच्चै मुखमा झटारो आए जस्तै लाग्यो। केही घोप्टेर भने, कोसिस गर्छु होइन, म तपाईँलाई यहीँ आएर लग्छु। ऊ हतारिँदै गइहाल्यो। बसले छोडेको पेसेन्जर जस्तै म जिल्लिएर उभिरहेँ। सम्झेर आएर त उसले लक्ष्य कति झिपी गर्न सक्छ शिवराज। तर जाने कसरी? बुढो मानिस ठाँटिएर आउँछ भन्ने कि सकम्बरीको मुख न हो। उपहार नबोकी उही पनि उपलक्ष्य परेको दिनमा झ्याउरे भएर जाने पनि कसरी? ठाँटिएर म त सधैँ हिँड्छु। यो सकम्बरले थाहै होला। अरे, यो जन्मदिवस पनि मुजुराको भइदिएको हुने। केही सानसँग त जान पाइन्थ्यो, तर यहाँ मुजुरा बैठकसम्म पनि देखा पर्दिन। यसो दाउ गरेर भाग्नु पर्ला त्यो दिन अवश्य भाग्छु। यही निश्चय गरेँ मैले। कति जन्मदिन मनाइयो त्यसको हिसाब के? तर त्यो जन्मदिवसमा म नढाँटिकन स्वीकार गर्छु। मलाई केही भएको थियो, अर्थात् असमञ्जमा म अवश्य परेको हो। म दिउँसै आफैलाई कुनै विशेष कामको बाहना गर्दै डेराबाट निस्केँ, उद्देश्यहीन भौतारिनलाई। उद्देश्यहीन त म यसै नै थिएँ, तर विशेष त्यस साँझलाई आफूबाट केही पन्छाउनु परेको थियो। सम्झे कति काफर म। कुन प्रेरणाले मलाई यसरी काफर हुन सिकाएको छ? काफर कहिले थिएँ म विश्वयुद्ध लडेर आएको मान्छे, सङ्गीन र बुलेटसँग खेलेर आएको। छि, यस्तो कुरा आफैभित्र दोहोऱ्याउन पनि मलाई लाज लाग्यो। भूगोल पार्कको छेउमा मैले चिनेको स्वरले बोलाएको सुने। कहाँ जान लाग्नुभयो? मैले तपाईँलाई भनेको होइन र? त्यसपछि कति विवाद भयो, स्मरणमा राम्रोसँग लेखिएको छैन। अन्त्यमा म लुरु त्यस सिरिजको घारीभित्र स्थित बिरानो घरको मूल ढोकाबाट आफूलाई लगिरहेको थिएँ। मानिस कोही थिएन। सायद निम्त्याइनेमा म मात्र थिएँ कि सम्झे सायद बरीकै कोठामा होला।
उसका साथीहरू खाएर गइसके। म आखिरीको पाहुना थिएँ होला। शिवराजको बैठक त्यसै सजावटमा त्यसै चकमन्न थियो। जुन आशा गरेको थियो त्यो केही पनि थिएन। बैठकमा मलाई छोडेर ऊ भित्र गइहाल्यो। म झ्यालमा आएर बाहिर हेर्ने बाहना गर्न थालेँ। त्यही दिन मैले आफैलाई एउटा परिवर्तन अनुभव गरेको हुँ। त्यो के भने म सचेत रहन्थेँ। कुन्नी किन बुढो देखिन थालेको म विशेष सकम्बरीको आँखाले आफूलाई लुकाउन पनि कहाँ अनि कसरी मैले लुकाउन खोजेँ रे। तर कटु सत्य कहाँ लुक्छ र? साँच्चै लुक्दैन त? मैले के आफूभित्र कुनै सत्यलाई लुकाएको छैन? मेरो मस्तिष्कमा एउटा बोझ जस्तो आएर बस्यो। स्नायु गतिको आवेगमा परेर मैले टेरेलिनको कोटमा सिउरेको ज्यास्मिनको कोपीलाई झिकेर झ्यालबाट मिल्काइदिएँ। हरे ढोकामा स्याम्पो लगाएर हरक्क उडेको सुनौलो बालभित्र सानो अनुहारमा ससाना आँखा टल्किँदै हुनसक्छ हाँसिरहेकी थिए बढी। सम्झे बिरालोले जे पनि चाँडै देख्छ। तर यस्तो होस् त्यो मेरो असफलता थियो। मानौ आज पनि दशा ठिक छैन। दोस्रो पटक उसँग भेट्दा बोल्ने जुन रहर थियो त्यो रहर मरिसकेको थियो। म पहिलेबाट चङ्गो भएर बसिरहेँ। अब के भन्ने हो? यसको विपरीत टेबलसम्म आएर उसले भने, शिवजी आज म 24 वर्ष पुगेँ। मलाई राम्रैसँग थाहा छ, तर मैले यसो भनिनँ, केवल साधुवाद दिएँ। मलाई वितृष्णा भइरहेको थियो उसप्रति, उसको प्रत्येक व्यवहारप्रति। उसले मलाई कोचमा बस्ने आग्रह गरे। हातमा चुरुकको एउटा सिङ्गै बट्टा लिएर आएकी थिए। खोलेर मलाई दिए। सलाई कोरेर टाउको निहुराई मतिर मेरो धेरै नजिक। आफू एउटा सक्लो चुरो र बलिरहेको सलाईको दूरीमा टाढा थियो। एक अर्कोदेखि स्याम्पू र सुकमेलको हलुका बासले मेरो नसा नसा गलाउन खोजिरहेको थियो। तर सपना जस्तै निन्द्रामा चुडिएर ऊ पर गयो। त्यो अनुभवलाई मैले अनुभवसम्म गर्न पाइनँ। क्रमशः ऊ प्रतिको वितृष्णालाई हराएर एउटा रहर, एउटा दिइरहेकी थिए साधारण रहर। हरियो ह्यान्डल लुमको धोतीभित्र 5 फुट 3 इन्चको बाँसको लिङ्गो जस्तो शरीरमा सुनौलो टाउको चढेकी सकम्बरी मतिर प्रष्ट पिठ्यु फर्काएर उभिरहेकी थिए। केही बेर म बोल्दै बोलिनँ। म 5 फुट 6 इन्चको जवान के नै बुढो। मभन्दा 3 इन्च कम उचाइमा र 21 वर्ष सानो उमेरमा सम्झँदा सम्झँदै म 21 कोस टाढा पछाडि नपुगेँ शिवराजको बैठकको वास्तविकतादेखि। यो सब दजाइरहन के आवश्यकता? मलाई न्यास्रो लागेर आयो। सम्झे कति निस्सार यो भावना। केही छैन टोलाएर कराउँदै शिवराजको खाट सोझी राखिएको दराजतर्फ गए। आमै कस्तो कस्तो बोली छ। शिवले मलाई के हराएर पठाउनु भएको? तपाईँलाई त यो नभई हुँदैन रे। उसले पातला अनुहारले घाँटी समाएर एरिस्टोक्याट ब्रान्डीको 2वटा बोतल निकाले। सधैँ ऊदेखि मैले हीनता अनुभव गर्नु परेको थियो। एउटा अरू बढ्यो। के भयो त? ल छैन भनेर के अस्वीकार गर्ने? असम्भव थियो त मेरो निम्ति। विश्वास साथ नभई नहुने कुरा भने स्वीकार गरेँ मैले। बोतल राखेर सायद गिलास लिन गई र भन्दै गई चर्को स्वरमा, शिव रक्स्या। शिवको साथी रक्स्या। म बुढो, रक्स्या सिपाही। आफ्नो अघि लम्पसार तिर्सिएका मार्मिक विश्लेषणहरूले मेरो नाममा सत्तो गिजाइरहेका थिए। सुयोगवीर सिंह बुढो, रक्स्या सिपाही। हावामा नाङ्गो खुकुरी नचाएर आएको यो मेरै नाम। सङ्गालो परेको थियो यो मूल्य मेरो वीरताको विश्वयुद्धमा खपेको मेरो अनुभूतिहरूको र डेथ भ्यालीमा घिसारेर कोसेली फर्काएको मेरो रित्तो जीवन। बढी आए किस्तीमा गिलास र सितनहरू पुगेर पछि शिवराज आयो। सधैँको मेरो साँझ, सधैँ दोहोरिएर आएको मेरो साँझ, सधैँ आफूसँग भइरहने एउटा नियमबद्धता। मलाई फेरि रमाइलो लाग्यो। सकम्बरी एउटा सुरसल्काएर कोचको आडमा उभिरहे। शिवराजले बोतल खोल्दै भन्यो, जय होस् बरीको जन्मदिवस सधैँ आइरहोस् र बुढी हुँदै जाओस्। शिवको आशिष बरी कराए। म थाप्दै थिएँ उसका व्यङ्ग्यहरूलाई। शिवले विरोध गर्यो। बुढी हुँदै जाऊ भने हो र? धेरै वर्ष बाँचो पो भनेको त। उसले न्यु पाए। के काम बाँच्ने? बुढाबुढी भइन्जेल किन बाँच्ने? शिव तपाईँ आशिष दिन जान्नुहुन्न। समयमा मर भन्नुपर्छ। के छोप्न बाँच्ने? मैले हेरेँ। बरीले त्यो ठट्टा गरेकी थिइनँ। ऊ गम्भीर नै देखिन्थे। तपाईँलाई मर्ने कत्रो रहर भन्न मन लागेको थियो, तर भनिनँ। ऊ त मानव विरोधी तत्त्व अनि म स्वास्नी मान्छेलाई प्रेम गर्ने शक्ति नभएको लाछी, निर्जीव, खोप मिलेको। मैले आफैलाई स्वाभाविक तुल्याउनुको निम्ति डराउँदै भने, मैले पनि तपाईँलाई आजदेखि बरी भनेर बोलाएँ, कस्तो होला? शिवराज खुसी भयो। भन्नुहोस्, अझ तिमी भन्नुहोस्, यिनीहरूलाई के को तपाईँ? आफ्नै बहिनीहरू त हुन् नि। अहिलेको पटक शिवराजलाई पनि मैले सारहीन पाएँ। बरीमा केही परिवर्तन आएको थिएन। बत्तीको टकमा टल्किएका चस्माभित्र आँखाको भाव पढ्न गाह्रो थियो। मैले स्वास्नी मान्छेहरू उनीहरूको प्यारो नाउँले बोलाउँदा रमाइलो मान्छन्, खुसी हुन्छन्, तर बरीले त्यो देखाइन। सहजसँग भने, तपाईँलाई जे इच्छा लाग्छ त्यही भन्नुहोस्। त्यसपछि स्वाभाविक बमोजिम हाम्रो कुरा चल्यो। म सचेत भएर बोल्थेँ, झस्केर बोल्थेँ। बुलेट छेउमा पड्केला जस्तो डर लाग्थ्यो। कुरामा बरीलाई सङ्केत गरी शिवराजले भने, सुन्यो बरी, सुयोगजी लडाइँको कुरा उठ्यो कि विरक्त हुनुहुन्छ? कसरी पन्छाउनुहुन्छ हामीलाई?
बरीले चुरुटको धुवा उडाउँदै भने, डर लाग्दो हो नि उहाँलाई। के को डर? सैनिकलाई। शिवराज तर्सियो। बरीले भने, लडाइँ त अपराध हो शिव, जसको निम्ति लडौँ, जसको हुकुमले लडौँ, त्यो त व्यक्तिले व्यक्तिमाथि गर्नुपर्ने अपराध हो। प्रत्येक मार्नेहरूले आफ्नो निधारमा लेखेर ल्याउनु पर्ने अपराध पोखिँदैन सित्तिमिति। लडाइँबाट फर्किसकेको यतिका वर्षसम्म कसैले मलाई यस्तो निर्णय दिएको थिएन। कुनै बरीले उद्देश्य के थियो, तर के जान्दथे र बरी। हामी वीरताको नाउँमा मर्छौँ, बलि लिन्छौँ र बलि हुन्छौँ। यो के को अपराध? तपाईँ पनि अपराधी। बरी झ्यालतिर गई। सुनसान रातमा आफू मात्र बिउजै भएको बेला अनौठो चोरले कोही करायो भने कस्तो हुन्छ? हो, ठिक मलाई त्यस्तै भयो। चरक्क चिरेर एउटा प्रतिक्रिया मेरो मस्तिष्कमा वारपार दौड्यो, बिजुलीको करेन्ट जस्तो। मुटु निकै ठुलो ढुकढुकी लिएर बज्यो। 2-3 पल शिवराजले सोचेर भन्यो, बरी उहाँले मान्छे काट्नु भएको छैन, मान्छे काट्नु मात्र अपराध हो र? बरी झ्यालबाट ओराई। म मनमा हात पाएँ। गिलासको रक्सी स्वात्तै पिएर विचार गरेँ। बरी केही जान्दिनँ। बरी एकदमै अपरिपक्व छे, विकसित छे। तर बरीको उद्देश्य मैले बुझिनँ। मेरो छेउबाट ऊ बाहिर निस्की। उसको अनुहार जस्ताको तस्तै तटस्थ थियो। क्रमशः एउटा सुनौलो टाउको ओझेल भएपछि मैले शान्तिको सास फेरेँ। त्यस रात शिवले मलाई रक्सी खुवाउनसँग खुवाए। अनुभवी हातहरूबाट तयार भएका तरकारीहरू, अरू मिष्टान्नहरू, कुनै गुनासो राख्ने नदिएर बरीले आफ्नो जन्मदिन मनाइदिए। म त्यहाँबाट बिदा हुँदा रातको 11 बजिसकेको थियो। शिवले उहीँ सुत्ने आग्रह गरेको थियो, तर म तयार भइनँ। पानी पर्न नसकेर उकुसमुकुसमा छटपटिरहेको निखुर कालो रातलाई साइकलको एकनासे स्वाइँ स्वाइँ स्वरले चिर्दै जिउभरि रक्सीको गर्मी बोकेर म सहर आइपुगेँ। सन्तोषसँग लट्ठिएर सुतेँ। बिहान उठ्दा म हिजोको प्रतिक्रिया तिर्खा हो कि भनेर टम्ब्याउन नसकिने कता कता तिर्खा जस्तो लागेको थियो। सधैँ चाहिँ मन खाली नै थियो। त्यसपछि धेरै समय बित्यो। बर्खा आफ्नो अन्तिम दिनहरूमा काठमाडौँको खाल्टोलाई भिजाउने प्रयत्नमा थियो। त्यही बिच मेरो 45 वर्षले मलाई बाध्य बनाएर 46मा पछाड्दै भाग्यो। आफैभित्र पनि जतिसक्दो छलिन खोज्दै थिएँ। मैले त्यो दिन बिताएँ अर्थात् मनाएँ। मेरो बारमा जानु त्यस्तै थियो र शिवराजसँग भेट्नु त्यस्तै। हाम्रो नियमबद्धतामा कतै फरक आएको थिएन भए तापनि मेरो एक्लो जिउनुको अध्यायमा नौला कुराहरू थपिसकेका थिए। म शिवराजको घरमा धेरै झ्यामिसकेको थिएँ। उनीहरू सधैँ उस्तै थिए। शिवराज साह्रै बितिरहेको थियो। दिउँसोको परिश्रम, रातिको केही छिन रमाइलो। उसकी मुवाले एउटा दुलै भित्राएर बुहारीको रहरमा इच्छा धेरै प्रकट गरिसकेकी भए पनि शिवराजलाई पलायन हुँदै बहाना गर्दै आइरहेको थियो। कुन्नी किन शिवराजलाई स्वास्नी पाल्न नसक्ने भन्ने डर पनि थिएन। जहाँसम्म उसको कसैलाई रोजेको पनि थिएन। रोजेको भए पनि ल्याउन सक्थ्यो। मभन्दा धेरै सुन्दर शिवराजलाई केटी नपाउने कुरै थिएन। म त्यहाँ प्राय गइरहन्थेँ। सकम्बरीको जीवन उस्तै थियो। मैले केवल उसलाई बरी र तिमीको साइनो लगाएर आफूलाई उसको धेरै नजिक अनुभव गर्थेँ। बरीको स्वभावसँग म अभ्यस्त भइसकेको थिएँ। उसलाई मैले सधैँ त्यस्तै खरी, त्यस्तो निष्ठुरी पाएँ। ऊ तरुणी थिए, वयसमा फुलिसकेकी। तर कहिले त्यस्तो देखाइन मानौ ऊ आफूप्रति सचेत नै छैन। जहिले गए पनि उसलाई घरैमा भेटाइन्छ। बाहिरको रमझममा उति चाख लिएको पनि देखिनँ। एकनाथ सुरुट पिउँथे र म सम्झन्थेँ, यति रहेछ उसले जीवनमा विलासको नाउँमा केही भेटाएकी। र कहिले सम्झन्थेँ बरी पनि केही रहस्य लुकाउँदियो। धुवाको मुस्टोभित्र के अवश्य बरी भाग्दियो धुवामा रङमिएर। तर यो सब मेरा अड्कल मात्र। घरमा तिनीहरूलाई केही दुःख थिएन। झन् बरीले त आफ्नो दाइलाई पनि उधुम प्रभाव पारेकी थिए। त्यसैले ऊ समस्या र असन्तोषदेखि फोक्का नै थिए। मैले देख्दा कतिपटक कहिले चुरोट सल्काउँदा, कहिले केही दिँदा, केही देखाउँदा ऊ मेरो धेरै नजिक आइसकेकी थिए। कतिसम्म भने उसको तातो सासले मैले आफ्नो अनुहारभरि अनुभव गरेको छु। तर उसको भाव बदलिँदैन कहिले। मसँग कुनै प्रतिक्रिया लिन्न। सधैँको समागम, सधैँको तटस्थ। मलाई लाग्थ्यो सायद बरीमा यौन भन्ने कुनै रोग नै छैन। कि त मेरो बुढो गन्धदेखि ऊ परिचित भइसकेकी छ। घृणा त ऊ मलाई 100% गर्दिन। तर म त्यस्तो विधि बुढो पनि होइन। झन् शरीरको छाँटकाटले केही त अझ पनि तन्नेरी देखाउँछ। 50 वर्षसम्म त यस्तै स्वास्थ्य रह्यो भने छल्न सकिन्छ। आफैलाई नभए पनि अरूलाई। जे होस् ऊ स्वास्थ्य मान्छे, म लोग्ने मान्छे भन्नेमा यथार्थको सिर्जना सहजसँग हुँदैन। कति कुराको मेल खानुपर्छ। नमाने, बुढो भएको थिएन। तर बरीसँग मिल्ती हुने मेरो उमेर होइन। शिव 30-31 वर्षको पट्टो छ। सकम्बरीसँग झ्यामेर कुरा गरेको कति सुहाउँछ। मलाई कहाँ सुहाउँछ। शिवले एकपल्ट भनेको छ ऊ बरीलाई धेरै विश्वास गर्छ। आफैलाई भन्दा धेरै सम्भव थियो। एउटै असामाजिक केटीको निम्ति विश्वास हुनु कुनै गाह्रो होइन।
अब त मुजुरालाई पनि धेरै भेटिसकेको थिएँ। भेट्ने मात्रै होइन, कुराकानी पनि भइसकेको थियो। ऊ राम्रै विशेष आँखा र मिजासले बोल्थे, मिजासले व्यवहार गर्थे। ऊ आँखा जुदाएर हेर्दिनथे र छेउमा कहिले आउँदैन थिए। कुरै कुरामा यस्तै केही पर्यो भने ऊ कानदेखि अनुहारसम्म रातो हुन्थे। जे होस्, उसको स्वभावमा त्यसका थिएन। माया त ऊ प्रष्ट भावमा भाषामा जनाउँथे, कसैप्रति पनि, यहाँसम्म कि एउटा कुकुरलाई पनि, कुखुरालाई पनि। यद्यपि मुजुरालाई टाढैबाट हेरे तापनि, देखे तापनि उसप्रति मेरो एक प्रकारको तृष्णा लुकेको थियो। छोएर मात्र, सुकेर मात्र प्रेम हुने हो र? प्रेम यसै हुन्छ, उसै हुन्छ। तर यस विचारलाई म आफै पनि मान्न तयार थिइनँ। प्रेम निस्साच, जम्मामा निरर्थक मेरो निम्ति। कहिलेकाहीँ मुजुराको सोझो र निर्दोष गफ सुन्दा म उसको पछि घर, संसार, माया र धेरै जीवित वस्तुहरूको अस्तित्व झलझली देख्थेँ र आफूलाई बाँचेको जीवन असाध्य खल्लो लाग्थ्यो र भन्न मन लाग्थ्यो, मुजुरा, मलाई पनि जीवनको भिख देऊ र खुसियालोमा केही टुक्राहरू। यसरी मुजुरालाई पनि धेरै परिवारसँग लगाउन खोजिरहन्थे। धेरैचोटि रक्सीको आवेगमा आएर मैले शिवराजलाई मुजुराको मसँग बिहे गरिदियो, सुखसँग राख्छु, एउटा संसार बनाउँछु भन्ने विचार चुहाउनु खोजेको, तर त्यतिसम्म आँट कहिले गरिनँ। भनेको थिएँ शिवराजले मलाई अवहेलना गर्ने थिएन, तर दुर्भाग्य भन्नै नसकिने। कुराहरू धेरै टाढा पुगिसकेको थिए। शिवराजकै कान्छी बहिनी, जसलाई घरमा सानो भनिन्छ, सँग पनि म राम्रैसँग बोल्ने भइसकेको थिएँ। यसलाई घरमा त्यति भेटिन्न। साथीहरूसँग ऊ प्राय यताउति गरिरहन्थे। ऊ आफ्नो मिलेको शरीरलाई सबै अत्याधुनिक फेसनमा लटपट्ने गर्थे। कुनै दिन पछिबाट देखेँ भने उसलाई भ्यान्जेलसम्म हेर्थे। कहीँ भेटेँ भने कहाँ हिँडेकी सानो, र घरमा भेटेँ भने आज घुम्न नजाने सानो, यतिमै म सोधिहाल्थेँ। अझसम्म म उनीहरूकै आफ्नै निजी कोठामा गएको थिइनँ। सानो कहीँ जानु नपरे किताबमा भुलेर बस्थेँ। शिवको भनाइमा बढी खुब पढ्ने, तर त्यो अवस्थामा मैले प्राय देखिनँ। बरु चुरोट उसको हातमा सधैँ देख्थेँ। यसै सिलसिलामा मैले कतिपटक उसलाई क्यान्सर लाग्ला है बढी भने जिस्क्याउँथेँ, तर ऊ सधैँ स्वागत छ भने जवाब दिन्थे। जम्मामा उनीहरूसँगै बेसै थिए। विकृतिहीनता, उताउलोपना उनीहरूलाई देखिएन। मुजुरा र सानो दुवै मलाई सुयोगदायी नाउँले बोलाउँथे, तर बढीलाई सुयोगजी भनेर कहिले मिटिएन। पाए त ऊ बाबुलाई पनि नाउँ काटिदियो, के ठेगान। मलाई बिहे गर्नुहोस् भनेर प्राय उनीहरू गिजाइरहन्थे। एक किसिम पनि म अप्रेष्टसँग भइसकेको थिएँ। एकपल्ट मुजुरालाई मैले भनेको थिएँ, केटी पाइएन, खोजिदिनुहोस् न। उसले हाँसेर भने, केटी पाइएन भन्ने त लाज लाग्नुपर्छ, कसैले पनि पाउँछ बिचारे, उसलाई के थाहा। केटी विवाह भन्ने शब्दहरू म आफैप्रति कति व्यङ्ग्यपूर्ण थिए। मलाई भन्न मन लाग्यो, प्रेम गर्ने शक्ति भए, स्वास्नी स्थापना गरेर एउटा कोठामा जीवनको बिहानै डाक्ने क्षमता भए मुजुरा जीवनसँग मागेर तिमीलाई नै लगिहाल्थे नि। कहिले त यस्तो कुरा भयो कि म आफैभित्र फाटिन्थेँ, चिरिन्थेँ, नरमाइलो लाग्थ्यो सबै, र बरीसँग सुरुट उडाएर बिर्सने बाहना गर्थे। मेरो यस्तो अवस्था बरीले लक्ष्य गरिदियो जस्तो मलाई लाग्दथ्यो। तर यो उसले भनिन। चस्माभित्र उसका टड्काएर आँखाहरू चल्दा चल्दै खेरीको बिरालो जस्तो लागे तापनि ऊ सोझै झम्टिने, चिथोर्ने खालकी थिएन। शिरीषका ताजा नीला फुलहरू पहिले आएर बढेको मेरो यो घरसँगको घनिष्ठता यस्तै थियो, यति मात्र थियो। अब त क्रमशः ती हाँगाहरूलाई पातहरूले नङ्ग्याउन थालिसकेका थिए। शरद ऋतुको एक बिहानीको कुरा हो। दसैँ आउनलाई कति पनि टाढा थिएन। शिवराजको बैठक कोठामा म एक्लै थिएँ। शिवलाई नै पर्खिरहेको थिएँ। म माथि आएर बसिरहेको कसैलाई थाहा थिएन क्यार, विशेष बरीलाई। त्यसैले त मैले झ्यालबाट हेर्दा ऊ हरियो दुबोमाथि पर्लक्क पल्टेर के गरिरहेकी थिए। कुनै बिहानीको घाम ताप्न निस्केको सर्प जस्तै आफ्नो लामो शरीरलाई जति सक्दो सजिलो र फुका मुद्रामा राखेकी थिए। उसलाई त्यस अवस्थामा देख्न साथ साँच्चैको सर्प देखे जस्तो मेरो आङ एकपल्ट सिरिङ्ग भयो। तर अहिले मैले हेरेको ठाउँदेखि ऊ पल्टेको ठाउँसम्म भएको दूरीले अलग थियो एकअर्कादेखि। मैले भाग्ने चेष्टा गरिनँ, नहेर्ने चेष्टा पनि गरिनँ। यसो भनौँ मैले सकिनँ। सम्झेदेखि भने अशिष्ट, बेसुमती, सिपाहीको जात भन्ली। शिवराज आइपुगे के भन्ला, तर त्यो सब मैले सोचेँ मात्र। मलाई आँट आइरहेको थियो जस्तो पनि स्थिति सहनलाई। यति जाबो दृश्य पनि नहेरेर म आफैलाई किन मारौँ? के त्यति पनि मेरो अधिकार छैन? मेरो जीवनमा राखेकै के छ र? आँखाको स्वाद जस्तो एउटा साधारण सुखदेखि आफूलाई वञ्चित राख्न नसक्नु कुनै अपराध हो र? कुनै पाप हो र? बढी गइसकेकी थिएँ। मैले झ्याल छोड्न नसकेको होइन। म त्यही आड लिएर सम्झिरहेँ। कुनै विरोध र विवादको नभइकन मैले धेरै स्वास्नी मान्छेहरूलाई नजिकदेखि नाङ्गो हेरिसकेको छु। बरीको त त्यो अवस्था होइन। यसरी बस्दा उसलाई सुहाएको थियो, त्यसैले हेरेँ। होइन, सधैँ हेरिरहेको, हेर्न मन लागेर हेरेँ। मानिस आफूलाई किन छल्न सक्थ्यो र?
तर मैले हेरेको फुक्का अवस्थामा बसेकी बढी र कुनै पनि नाङ्गो स्वास्नी मान्छे मैले हेरिसकेको मिलाएँ। दुईटामा कुनै सामञ्जस्य आउन सकेन। खोजेर पनि चाहेर पनि र स्वीकार गरे पनि केही बिराएछु। यदि बढीलाई पनि आज मैले नाङ्गो देखेको भए के हुने थियो? यो प्रश्नसँग गाँसेर मैले एउटा ठुलो स्पष्ट पूर्ण विराम राखेँ। आफूलाई स्वाभाविक बनाउँदै झ्यालबाट ओर आएँ। केही क्षणपछि च्यान्डलको टकटकसँग चुरुटको बाँस बैठकभित्र आयो। त्यसै नै मानिसको जात जानेर बुझेर ढुङ गर्छन्। मैले पनि केही थाहा नपाए जस्तै तर्सेर बढीलाई हेरेँ। बिचरी उसले मलाई देखेकी रहेनछ। म खुच्यालो पार्दै भने, कहिले आउनुभयो सुयोगजी? म त देउताथान जान लागेँ मुवासँग। मैले सोधेँ, तिमी पनि देउतामा पूजामा विश्वास गर्छौ र बढी? गर्छु र गर्दिनँ पनि। ऊ नजिकैको कोचमा बसिसकेकी थिए। किन? मैले अचम्म मान्दै प्रश्न गरेँ। ढुङ्गा न हो, उसको अघि कस्तै अपराध गरे पनि यो उसले कसैलाई भन्ने होइन। यसैले विश्वास गर्छु र चाहिएको खण्डमा झकझगाउँदा पनि भन्ने कुरा भनिँदैन। त्यसरी अविश्वास गर्छु। यसभन्दा बढी एउटा ढुङ्गासँग हाम्रो विश्वासको के अर्थ? यहाँ पनि बढीको उद्देश्य मैले बुझिनँ, तर सक्दो हाँस्ने प्रयत्न गर्दै मैले भने, कति सजिलो अर्थ दिएर तिमीले डुबुल्की हान्यौ। ईश्वरको अस्तित्व यति समय सीमित छ र? उसले लगत्तै विरोध गरे। ईश्वर नभन्नुहोस्, ईश्वरत्व भन्नुहोस्। भावना न हो। ठुटो चुरुट एस्ट्रेमा हाल्दै गर्दा उसलाई पनि मैले एउटा भावना जस्तो मात्र देखेँ। कोरा नफस्टाएको भावना, जसलाई मानिस हो भने एउटा भावनाको माध्यमबाट सम्झिदिए पुग्दछ। मैले अनायासै भने, त्यसो भए अब बढी नभनेर बढित्व भन्नु पर्यो? किन तपाईँ मेरो अस्तित्वमा शङ्का गर्नुहुन्छ? बढी भन्नुहोस्। मेरो सम्पूर्ण अस्तित्व देखिन्छ, छोइन्छ। ऊ अर्को चुरोट सल्काउँदै थिए। निकोटिनले पहिलिएका खिरेला औँलाहरूको बिच प्रायः जस्तो डरिरहेको चुरोट र धुवा देख्दा किन त्यो दिन त मलाई झर्को लागेर आयो। तर के भन्ने? त्यसैले त्यस झर्कोलाई पनि साधारण ठट्टा गरेर पचाउन खोजे। तिम्रो ईश्वरत्वलाई पनि अब चुरोट खान सिकाइदियो बढी। उसलाई पनि मान्छेको संसारमा बस्दा बस्दा दिक्क लागिसक्यो होला। हुनसक्छ। ऊ हाँसेकी होली। अनुहार बेसकन उज्यालो पार्दै भने, अनि क्यान्सर लागेर ईश्वरत्वको पनि मृत्यु होस् चाँडै। प्रत्येक मृत्यु र अन्त शब्द निस्कन साथ तिम्रो अनुहार यसरी उज्यालिन्छ भन्न मलाई मन लागेको थियो। तर अर्कै भने, तिमीलाई चुरोट नखाऊ भन्यो भने पिर लाग्छ बढी? उसको चर्को स्वरमा सजग हुँदै भनी, हो, अहिले मैले तिमीलाई चुरोट नखाऊ भन्यो भने तिमीले के गर्छौ बढी? मोजसँग 10वटा खाइदिन्छु। मलाई कता कता चोट लाग्ला। सम्झे साँच्चैको कठोर हो यो स्वास्नी मान्छे। अरूलाई पिर पर्ला भन्ने त यसलाई कति वास्ता रहँदैन। उसँग चुरोट नखाऊ भन्ने आफैले हार खानु मात्र थियो। मैले त्यस विषयलाई त्यही स्थगित गर्दै भने, ईश्वर क्यान्सर लागेर मरेपछि तिम्रो संसारको के अवस्था हुन्छ? जस्तो छ त्यस्तै चल्दै जान्छ। मनुष्यत्वको मृत्यु भए कुरा अर्कै। ऊ दराजतर्फ गइरहेकी थिए। यतिबाटै मैले बढीको ईश्वरप्रतिको धारणा थाहा पाइसकेको थिएँ। ऊ ईश्वरको अस्तित्वलाई मान्दिन, साथै मानिसप्रति उसको कुनै असल धारणा छैन सम्झे। कुन आस्थामा बचाएकी होली बढीले आफूलाई? केही खोज्दै थिए ऊ दराजभित्र। उसको एक हत्केलाभरिमा आउन सक्ने गर्दन, मसिना कैला रौँले छोपिएको सानो टाउको के निसार अड्किएको छ हावामा, अकारणमा। शिवको अध्ययनमा बढी त्यस्तै होइन। मलाई यही नै एउटा सान्त्वना थियो। ऊ मलाई हेर्दै नहेरी गइसकेकी थिए। कुन प्रेरणाको बलले म सोध्न पुगेछु, बढी तिमी ईश्वरलाई मान्दिनौ? आफ्ना दुःख र अपराधहरू पखालेर निरोगी हुन चाहने अभागीहरू कहाँ जानु? तिमी भए के गर्थ्यौ बरु? यो प्रश्न सोधुला भने सोधेको होइन मैले। अचेतन मनबाट सोधेछु भने त कुन्नी? सचेत भएर त मैले सोधेको पटक्कै होइन। सोधिसकेपछि लाग्यो व्यर्थै सोधेछु। तर उसले आफ्नो टाउको फर्काएर पनि खिल्ली उडाउने बेच्ने आँखाले हेरिरहेकी थिए। विवश मलाई आफ्नो प्रतिक्रिया सहेर बसिरहनु पर्यो। अपराध गरिसकेपछि म त्यसलाई पखाल्ने काम गर्दिनँ सुयोगजी। पखालेर अपराध पखालिन्छ? कस्तो हाँसो उठ्दो। मैले धेरै नै निन्याउरो मुख लगाएर सोधेँ, त्यसो भए अर्थात् हामी मानिसहरूमा सम्झौता कसरी ल्याउने? उसले भने, ईश्वरत्वको अघि अपराध पखाल्ने काम बिल्कुल निरर्थक, अझ मूर्खता हो। कृपया मेरो विचारलाई मान्यता नदिनुहोला। बरु मानिसको अघि पखाले केही हलुका हुनसक्छ, अर्थात् आत्मसन्तोष हुनसक्छ। मानिसमा सम्झिने शक्ति हुन्छ, त्यति नै हो। उसको सानो घिच्रो अठ्याएर मलाई सोध्न मन लागेको थियो, के तिमी नै बोले कि हौ बढी? तर मेरो विचारधारालाई त्यसै लताएर उसले सोधी, किन सुयोगजी? तपाईँको छातीभित्र पनि उकुसमुकुस छ जस्तो छ नि। सिपाहीको के विश्वास? मलाई सर्वाङ्गै चिसो भए जस्तै लाग्यो। चिसो मान्छेको चिसै कुरा। बढ्ता बोल्ने मलाई आवश्यकता भएन। सिपाही अविश्वासको मात्र अङ्ग हो र? यही एक वाक्य भनेर मैले बढीलाई बिदा दिएँ। उसँग मलाई दया माग्नु थिएन। बढीसँग यस्तो उस्तो भनेर कुनै पराजित भएको घटना लेखेर साध्य हुँदैन।
सन्तोष छ। उसले मलाई कहिले उपदेश दिइन, कहिले सहानुभूति दिए खाइन। सधैँ पराजित हुँदै गए तापनि मलाई किन किन बरीको कुरा सुन्न रहर लाग्थ्यो। बरीसँग मेरो रहर ठिक काँडा बीच फुलेको गुलाबलाई हात रगत पछि पार्दै टिप्नु अथवा भिरालोमा फलेको काँडेदार वन ऐश्वर्यको झारिलो दाना टिपेर क्वाप्प मुखमा हाल्नु जस्तै थियो। जति सक्दो अप्ठ्यारो हुँदै मलाई बरीलाई पछ्याइरहन मन लाग्थ्यो, निरुद्देश्य र बिना अर्थ। यति मात्र उसप्रतिको मेरो रहरको सीमा रहेन। कहिलेकाहीँ मलाई बरीको सानो घाँटीको रहर लाग्थ्यो, कहिले रोहहरू छोपेको मुडेको टाउको रहर लाग्थ्यो र उसको अस्वाभाविक उठेको छातीको रहर लाग्थ्यो। तर यस रहरलाई म स्वास्नी मान्छे देख्दा लोग्ने मान्छेलाई हुने रहरभन्दा बढी कहिले मान्न तयार भइन। त्यसैले त आज बरीलाई नाङ्गी देखेको भए भन्ने प्रश्न साथै पूर्णविरामको चिन्ह लगाएर म भागेको। नाङ्गी स्वास्नी मान्छे हेरेर आइसकेका मेरा आँखाहरूले लाज लुगा लगाएकी बरीलाई देख्दा अनायास अपराधको परिभाषा आफैभित्र खेलाउन सक्नु मेरो महत्ता थियो। निसन्देह मेरो महत्ता थियो। बरीलाई टपक्क टिपेर 46 वर्षको उमेरलाई मलाई आफ्नो जीवन अमिल्याउनु थिएन। निसारतामा पलापिन अभ्यस्त भइसकेको मलाई जीवनदेखि डर लाग्छ। के हो र सकम्बरी, के छ र उसमा भन्ने आफैलाई फुल्स्याउन दिएको एउटा खोक्रो सान्त्वनामा म सधैँ उसलाई बाँधेर राख्थेँ। मलाई स्वास्नी स्थापना गर्नुमा विश्वास थिएन। कतै कसैको विवाहको कुरा उठाइदिए म झल्झली मुजुरालाई सम्झन्थेँ र सम्झन्थेँ सायद त्यस्तै हुँदियो स्वास्नी। यदि शिवराजले मेरा बहिनीहरूमा छानेर लैजाऊ भने म मुजुरालाई लगेर मेरो कोठामा टाँगिदिन्थेँ। मेरो स्वास्नी भनेर उसको निधारमा लेखिदिन्थेँ। मैले खुलस्त भएर भने तापनि मुजुराप्रतिको मेरो विचार पनि निराधार थियो, तथ्यहीन थियो। बैठकमा बसेर सम्झाउँदा सम्झै कायल भए म। जम्मामा निराधार र तथ्यहीन। सम्झे एउटा रमाइलो कथा हो मुजुरा, जसलाई मनभरि पढ्न सकिन्छ। एउटा सुखदायी दृश्यको आँखाभर हेर्न सकिन्छ, तर क्रिया हालेर भन्न सकिन्छ मुजुरासँग मेरो प्रेम भएको होइन। स्वास्नीलाई प्रेम पनि गर्नैपर्छ भन्ने कुरा मलाई थाहा छैन। प्रेम कत्रो झुट, कत्रो उपहास, कत्रो निरर्थकता। पसल नै एक कोप्रा रगत बान्ता गरेर सुस्त भएकी छ। एउटा छोटो कमा लागेको छ उनीहरूको प्रेम कथामा। छिटो छेउमा ल्याम्पोस्टमा टाँसिएर उभिएको छ। सिमेन्टी जस्तै आफैभित्र अव्यक्त मुद्रामा रित्तो हात, रित्तो मन। कुकुर नै लखेट्न नसके हारेर फर्केको मरन्च्यासे भुसिया कुकुर उस्तै सान्त्वना र उस्तै व्यथा लिएर छिटोको खुट्टानिर बसेको छ। दुवै झुम्रे देखिन्छन्, दुवै लखतरान देखिन्छन्। साँझको ध्वासे रङले पोतिएको पेटीमाथि हिँड्न नियमबद्ध रात आइरहेको छ। रित्तो मन, रित्ता हातहरूलाई उसको भन्नु केही छैन। पेटीको विपरीत झ्यालमा बसेर म पनि हेरिरहेको थिएँ। हत्केलाबाट चिप्लाउँदो साँझलाई र सम्झिरहेको थिएँ मेरो अस्तित्वले कति अमेल खान सक्छ। एउटा हरुवा कुकुर, हरुवा प्रेमदेखि हामी तीनजनामा के को पर्दा छ र यहाँ? म आधुनिक बारमा भाग्छु, छिटो भट्टीमा जान्छ र कुकुर घाँटी ठडाएर रुन्छ र व्यक्त गर्छ आफैलाई कति मिल्दोजुल्दो हाम्रो अस्तित्व। जीवन युगको यस्तो तहमा आएर ठप्प लाग्दो रहेछ र हामी यसैमा पनि बाँच्दा रहेछौँ। हामी गतिहीन भइसक्छौँ, तर हाम्रो गति रोकिँदैन। यसरी बाँच्नुको फोस्रो अर्थमा झुलाएर मैले पनि आफैलाई आफ्नो लक्ष्यतिर लगाएँ। छिन र कचिनको बस्तीमा घाम्पाभरि जाँड र रक्सी पिउने लत भएका मेरा नसाको पेकको चुबुरुकोमा कति भिज्दैनन्। त्यसैले रक्सीलाई म जीवनको पलायन मान्दिनँ। रक्सीमा डुबेर म सल्बलाउन सक्दिनँ। खुलस्त स्वीकार गर्छु, यो मेरो नैतिक पतन होइन, मेरो हुन्नता होइन। शिवराज आएको थिएन, सायद आउँदैन होला। म यही सम्झिरहेको थिएँ। परिचित रक्सियाको अर्डर बारको ठिटोले नबोले पुरा गरिदिन्छ। हाम्रो जीवनको छाप उसको अनुहारमा परिसकेको हुन्छ। लत, असफलता, असन्तोष, झर्को, विरोध र पलायनको ऊ एउटा जिउँदो नमुना देखिन्छ। रक्सीको टिप उठाएर सायद ऊ भाग्छ। यस सीमाबाट बाहिर कि त कुनै मायालुको न्यानो अङ्गालोमा, कि त कुनै दरिद्र आमाको झुत्रे सुकुलमा आफ्नो कमाई बुझाउन सम्झिरहेको थिएँ। शिवराज आइपुग्यो, सधैँको भन्दा केही खस्किएको अनुहारमा। सुयोगजी, बजारमा पानामा चुरोट पाइँदैन, ब्ल्याकमा 1 पेटी भनेर आएको छु। अहिले जाँदा लिएर जानुपर्छ। चुरोटको पछिल्तिर मैले एउटा सुनौलो टाउको कल्पना गरिसकेको थिएँ। त्यसैले मैले उस्तो प्रमुखता दिइनँ उसका कुरालाई। उसले फेरि भन्यो, बरी भोलि मधेस जाँदैछ महिना दिनको निम्ति। त्यसपछि उसले धेरै के भन्यो, तर मैले उसको मुख चलेको मात्र देखेँ। मलाई यो भएको थियो भने म किटेर भन्न त सक्दिनँ। जे भएको थियो त्यो मेरो जीवनमा कहिले भएको थिएन। नौलो अनुभव। बरु भोलिदेखि यहाँ हुन्न। यति नै प्रशस्त थियो मेरो निम्ति आफैलाई बलियो मुख खुवाएर पछारिनलाई। वास्तविकताको ठुलो फाँटमा जहाँ सपना, कल्पना र ढोङ केही थिएन, केवल एउटा वास्तविकता। म आफैलाई एउटा रित्तो भाँडोमा अनुभव गर्न थालेँ। रित्तो बोतलको असमर्थता, आफूबाट भागेको तरलाई बटुल्न नसके जिल्लिएको, मैदान बीचको एक्लासे रूपमा आफै हाँगाबाट उडिसकेको बकुलालाई पछ्याउन नसके टोलाएको, नितान्त एक्लो कस्तो नाङ्गो वास्तविकता जसलाई आफूभित्र छोप्ने लुकाउने कुनै साधन छैन। जमेर बस्नुभएछ शिवजी, बोल्नुहुन्न नि। शिवराजको यही वाक्यले मलाई झस्कायो। मरन्च्यासी हाँसो हाँस्दै बरीको जस्तो ओठ लिएको शिवराजलाई मैले हेरिरहेँ। आफूभित्रको उदाङ्गोपनलाई सक्तो छोप्न खोजेँ। ऊ भन्दै थियो, प्लेनको टिकट पाइएन,
बाई रोडको टिकट लिएर आएको छु। सन्तोष लाग्यो। शिवराजले मेरो अनुहारको भावलाई लक काटेन। ऊ त्यस्तो ठम्याउने मानिस पनि होइन। स्थितिदेखि फुत्कन खोज्दै मैले भने, त्यहाँ चुरुट पाइन्न र? सिलसिलामा मिल्ने प्रश्न नभए तापनि शिवराजले भन्यो, पाउँदो हो, नपाइए गाह्रै पर्ला भनेर। त्यसपछि बरीको जानका कारणहरू उसले बताएन र चाँडै बारबाट निस्कियो। अन्तिम ग्राहक बनेर म पनि निस्केँ, निराश्रित। मेरो 46 वर्षका निक्लाम हुर्केका दिनहरूमा पहिलोपटक स्वास्थ्य मान्छेको निम्ति व्यवस्था अनुभव गर्दै क्रमशः चिसो हुन लागेको रात। स्याटले निकै आन्थ्यो। रित्तिसकेको सडककै सडक आफूलाई घिसार्दै रत्न पार्क आइपुगे। सम्झन थाले, यही मुटुले कति स्वास्नी मान्छेलाई स्वागत गरेको छु, विदाई गरिदिएको छु। कति स्वास्नी मान्छेलाई काखमा उठाएर फेरि तिरस्कार गरिदिएको छु। तर स्वास्नी मान्छे आफूदेखि टाढा हुँदा रित्तो र एक्लो अनुभव गरेको छैन। बढीसँग अब त्यो घरमा महिना दिनको निम्ति भेट हुँदैन। यति न हो मेरो समस्या? फेरि मलाई यो छटपटी किन? कुन आसक्तिको सम्बन्ध राखेको छु मैले बढीसँग? के चाहन्छु म बढीदेखि? को हो बरी मेरो? बरीको नहुनुमा किन म भित्रको लोग्ने मान्छे यसरी विचलित हुन्छ? तिमीप्रति मेरो यो यौनको भोक होइन बरी, किनभने त्यो पनि राम्रोसँग अनुभव छ मलाई। किनकि तिमीलाई नाङ्गो हेर्दा म झस्केको छु। तिम्रो गर्दन र छातीको रहर यो होइन बरी, किनभने अँध्यारोमा एक्लै तिमीलाई कतिचोटि पाएको छु। म जे पनि गर्न सक्थेँ। तिम्रो मुखबाट आएको सुखमेलको बास र तिम्रो शरीर छोएर आएको हावाबाट मैले पनि आफूलाई सन्तुष्ट बनाएको छु। यसैले कि तिमीप्रति मेरो यौनको तीव्र भोक छैन। तिमीलाई देख्दाखेरिको मेरो रहर मात्रै हो, एउटा लोग्ने मान्छेको विवश रहर। म निष्कर्षमा पुग्न सकेको छैन। लाग्यो कुन चेतनामा स्याहारे छु मैले बरीको नफस्टाएको कुरा भावना जस्तो जीवनलाई, एउटा लामो कार्टुन शरीरलाई। कति बेर रत्त पार्को चिसो चौतारीमा उद्देश्यहीन आफैलाई पर्खाएर म बिस्तारै डेरातर्फ फर्केँ। मस्तिष्कभर व्यवस्था बोकेर हिँडेको एउटा निर्दोष शरीरलाई मैले खुट्टाहरूले जिस्काउँदै लगिरहेँ। डेरा पुगेर फेरि रक्सी थापेँ। भात खाइनँ। पहिलोपल्ट निनोरो मुख लाएर म खाटमा पल्टिरहेँ। सम्झेँ बरी भोलि जाँदैछ, तर फर्कन्छ। यहाँ पुगेर पनि मेरो छटपटीले आड पाउन सकेन। कता कता आफैलाई फाटिएर आफैसित गुनासो गरेँ। कहीँ प्रेम जस्तो निकृष्ट र निरर्थक सत्यमाथि म बलि जान लागेको त होइन? कहीँ यही कोमल र कलिलो भावनाको शिकार हुन लागेको त होइन? मेरो बुढो शरीर, मेरो खरो जीवन, जम्मामा मेरो निस्सार जीवन। यदि हो भने यो नाङ्गो उपहासलाई मैले कसरी सहने? यो कटु व्यङ्ग्यलाई मैले काँधमा कसरी थाप्ने? निन्द्रा र अनिदो अवस्थाको माझमा झुन्डिएको त्यो रात म सुतेको पनि होइन, नसुतेको पनि होइन। रातभरि मलाई चुरुटको धुवाले मुस्टोले ऐठन पारिरहे, सपना जस्तो ठाउँमा। कतिपल्ट धुवामा निसासिएर म बाहिर आउन खोजेँ। रातभरि मलाई सुनौलो टाउकोले तर्साइरहे। निकोटिनले पहिलिएका औँलाहरूले घाँटीमा मुसार्न आइरहे। सक्दो मैले आफैलाई उम्काउन खोजेँ, तर रातभरि 5 फुट 3 इन्चकी एउटी मुडुली स्वास्नी मान्छे मसँग बसिरहे। तिर्खाले व्याप्त भएर पानी पिउन उठ्दा मलाई आफैप्रति दया लागिरहेको थियो। रातको शून्यतालाई चिर्दै हिस्टेरिक जस्तो मलाई चिच्याउन मन लाग्यो। बरी, तिमीसँग त मेरो प्रेम भएछ क्या र? तर यो उपहासको बोझ बोक्न नसकी म पिरोलिन थालेँ। अँध्यारोमा निस्केको पिलो जस्तो म कहाँ लगेर देखाऊँ यस व्यवस्थालाई? चुरुट तानेर रात काट्ने बहाना गर्न खोजिरहे र सम्झिरहे, कति हीन म, साथै कति निर्धो। जापानको गोलीबाट बचेर आएको म यही दिनको उपहास सहनलाई होला? मैले आफैले निस्सार तुलाई सङ्घालेको जीवन यही व्यवस्थालाई पिल्छन होला? कति घिनलाग्दो, सत्य सजिलै अस्वीकार गर्न नसकिने। रिमझिम उज्यालो हुँदा म रात आँखाहरूलाई सजीव केही नभएको जस्तो बनाउन झ्यालको चिसो हावा थापेर बसिरहे। अनिदोले कपाल दुखेको थियो। रक्सीको गर्मीले पेट र छातीको उकुसमुकुस हराएको थिएन। पातलो तुवाले एक पत्र छोपेको आकाश उज्यालिन लागेको थियो। खरानी रङमा भर्खर जाग्न थालेको काठमाडौँ कति विरक्त लाग्दो देखिन्थ्यो। यन्त्रचालित जस्तै म मुखसुख धोएर आफ्नो नयाँ सुटमा निस्केँ। त्यही सुट जुन बरीको जन्मदिवसमा एकपल्ट लगाएको थिएँ। बरीलाई पुर्याउन जाने मेरो आवश्यकता थिएन। शिवराजले मलाई बोलाएको पनि होइन। म त्यसै भौतारिँदै बस छुट्ने ठाउँमा अलिक पर गएर रोकिएँ। केवल ऊ बस चढेर गएको हेर्न। बिरानो टोलमा पस्न हिचकिचाएको निर्दो लुते कुकुर जस्तो आँट र भर नपुगेर टाढा बसिरहे, कसैले देख्ला भन्ने डर खपेर। ऊ आई, हातमा एउटा ब्याग झुन्डाएर। शिव आयो, अलिक ठुलो एयर ब्याग बोकेर। एउटा काम गर्ने स्वास्नी मान्छे, र ऊ बस चढिसकेपछि झ्यालबाट ऊ निकै बेर शिवराजसँग कुरा गरिरहे। मलाई जीवनमा पहिलोपल्ट एउटा लोग्ने मान्छेसँग ईर्ष्या भइरह्यो। बसले एक मोड खाएर ओझेल भइसकेपछि काठमाडौँ मात्र होइन, मलाई मेरो संसार सुन्ने लाग्यो, बिरानो लाग्यो। लाज पचाउँदै आफूभित्र तर्सिँदै मेरो मनभित्र दोहोऱ्याए, मेरी सकन परी, म तिमीलाई प्रेम गर्छु। फर्कदा मेरो प्रत्येक पाइलाले मलाई व्यङ्ग्य गरिरहेको थियो। प्रत्येक परिचित मोडले, प्रत्येक परिचित पसलले र प्रत्येक अभ्यस्त अँध्यारा गल्लीहरूले मलाई गिज्याइरहेका थिए। भुसिया कुकुरलाई मलाई हेरेर एक तमासले भोकिरहेका थिए। म प्रत्येक थोत्रा ट्रकको अघि पनि हीनता अनुभव गरिरहेको थिएँ। नयाँ सडकको प्रमुखमा बस पर्खिरहेका वैशालीले एक जोडादेखि छिटो आँखा बचाएर भागे। प्रेम मेरो निम्ति व्यङ्ग्य भएर उभिएको थियो। म भित्र बरीको प्रेमलाई लुकाएर सायद बाँकी जीवन यस्तै हीन बनेर बिताउनु छ। बुढो लाउरेले खल्तीमा सजाएको रुमाल जस्तो, बुढो रुखमा बेमौका टुसाएको मुना जस्तो, वयस गइसकेपछि नाकको डडाल्नीमा आएको डन्डीफोर जस्तो।
बरु मेरो मुटुमाझ निर्धक्क पल्टिदिए। यो त भयो मेरो व्यङ्ग्य। यस विडम्बनालाई म हाँसी हाँसी सही दिन सक्थेँ। लौ माने, मैले प्रेम गर्न थालेछु एउटी मभन्दा 22 वर्ष सानी छिटीलाई, एउटा निस्सार बितिरहेको स्वास्नी मान्छेलाई। के भयो त? प्रेम अन्धो छ? को नातामा म भन्न जाउँला रे बरी म तिमीलाई प्रेम गर्छु भन्न? प्रेम जसको बिचमा पनि हुनसक्छ, तर मेरो सकम्बरी यो बुढो रक्सिया सिपाहीलाई के भनेर तिमी आफ्नो छाती स्थान दिइरहली र? तिमीले बुढो भनेर मानिसको बुढो हाडमा तिमी पलाइसकेछौ। अब के भनेर तिम्रो बुढो प्रेमको प्रतिक्रिया दिएर तिमी आफ्नो कपाल दुखाइरहली र? कुनै पनि दिन यो सस्तो परिभाषा लिएर तिम्रो सामु म आफ्नो सत्य अभिव्यक्ति ओकल्न आउँला। तिमीले अवश्य मलाई गतिलो झापट हान्नेछौ, मेरो मुखभरि थुक्नेछौ। प्रेम नहुँदा पनि मेरो निमित्त निस्सार नै थियो र अब भएपछि पनि निस्सार। के मूल्य मेरो प्रेमको? हवस् त श्रोतावृन्दहरू, आज हामीले वाचन गऱ्यौँ मदन पुरस्कार प्राप्त गर्न सफल कृति शिरीषको फुल, जसलाई लोकप्रिय साहित्यकार पारिजातले लेख्नुभएको थियो। आज हामीले शिरीषको फुल उपन्यासको भाग 1 वाचन गरेका छौँ र अर्को हप्ता हामी यस उपन्यासको भाग 2 लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेललाई हाम्रो च्यानल साहित्यश्रीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।